आएछ यसलाई अब फुल यो तपाईले ए भइहाल्यो ल च्याम्पियन त्यो हुनुहुँदो रहेछ नि सिक्दैछु यहाँ छोराले मद्दत गर्थ्यो कोरियामा हुँदाखेरि त्यो छैन त्यसले गर्दाखेरि आफै सिक्ने प्रयास गर्दैछु हुन्छ धन्यवाद सबभन्दा पहिला फेरि पनि यहाँ आउनुभएका सम्पूर्ण परमेश्वरका सेवक तथा छोराछोरी सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह र आजको यो सेसनमा जुन विषय लिएर आएको छु आशा छ यसबाट यहाँहरू सबैलाई कुनै न कुनै क्षेत्रबाट उत्साह मिल्नेछ र पास्टर मनोजले बेला बखतमा भन्नुहुन्छ परमेश्वरले हामी हरेकलाई आफ्नै पृष्ठभूमिबाट छान्नुहुन्छ आफ्नै किसिमको दान वरदानका साथसाथै अनुभव पनि प्रभुले दिनुहुन्छ कारण परमेश्वरको दृष्टिमा हामी हरेक व्यक्तिहरूको आफ्नै विशेषता छ र हामीलाई प्रभुले छुट्टै किसिमको हाम्रो लागि मात्रै निश्चित रूपले तोक्नु भएको उद्देश्य छ योजना छ त्यसलाई पूरा गर्न प्रभुले हामीलाई संसारमा पठाउनु भएको छ र यहाँहरूसँग यस किसिमले यो अनलाइनको माध्यमबाट भेटघाट गर्न पाउँदा र तपाईहरुको यो सानो विन्डोमा भए पनि बेला बखतमा अनुहार देख्न पाउँदा धेरै खुसी लागेको छ र पनि तपाईहरुको अगाडि जब पास्टर नाम हुन्छ त्यो देख्दा अझ बढी खुसी लाग्छ र त्यसपछि अरु अगुवाहरू हुनुहुन्छ एल्डर डिकनका साथसाथै चर्चका सदस्यहरू सिक्न चाहनेहरू यहाँ सबैको सामनेमा यस किसिमले अब पास्टर मंगलमान महर्जन जस्ता प्रभुका दासहरूको समूहमा बसेर सिक्न पाउँदा हाम्रो लागि यो धेरै ठुलो आशिषको कुरा हो र यी पाठहरूबाट मलाई आशा छ हाम्रो जीवनमा परमेश्वरले अवश्य पनि ठुलो विकास गर्नुहुनेछ वृद्धि ल्याउनुहुनेछ र त्यो भन्दाखेरि एउटा कुरो के चाहिँ भनिहाल्न मन लाग्यो भनेदेखि मैले पनि स्कुल बाइबल स्कुल सेमिनारीहरुमा पढ्ने मौका पाएँ के पढे भन्ने कुरा त्यति दिमागमा सधैँभरि रहँदैन त्यसलाई त फेरि हामीले रिफ्रेश गर्नुपर्छ फेरि अध्ययन गर्नुपर्छ नत्र आजभन्दा 20 वर्ष अगाडि 25 वर्ष 30 वर्ष अगाडि पढेको कुरो कहिले पनि मगजमा जस्ताको तस्तै बस्दैन तर कसले पढाएको थियो भन्ने कुरा चाहिँ हामी कहिल्यै बिर्सदैनौं के पढेको थिए त्यो बिर्सिन सक्छौं तर कसले पढाएको थियो त्यो चाहिँ हाम्रो जीवनमा रहि नै रहन्छ बाइबल स्कुलका हरेक शिक्षकले कुन प्रकारको प्रभाव हाम्रो जीवनमा पारेको थियो त्यसपछि आएर तपाईहरु म कुन कुन चर्चमा उदाहरणको लागि तपाईको चर्चको पास्टर हुनुहुन्छ अब अहिले तपाई जवान हुन सक्छ पछि गएर 30 35 वर्ष 40 वर्ष पछि जब तपाईको पास्टरहरु सबै स्वर्ग गइसक्नु भएपछि पनि पास्टरले के सिकाएको थियो चाहिँ तपाई बिर्सनु हुन्छ होला तर कस्तो खालको पास्टर कसले सिकाएको थियो को मेरो पास्टर थियो हामी त कहिले पनि बिर्सदैनौं त्यस हिसाबले नेतृत्व यति महत्त्वपूर्ण एउटा विषय हो नेतृत्वले के सिकाउँछ त्यसको छुट्टै अर्थ र मूल्य मान्यताहरू छन् तर नेतृत्व आफैमा परमेश्वरले हाम्रो निम्ति दिनुभएको त्यो स्वर्गीय आशिष हो जसको माध्यमबाट हामी हाम्रो जीवनमा परमेश्वरको लागि अझ बढी उपयोगी बन्न सक्ने व्यक्ति बन्दछौं त्यसै सिलसिलामा यहाँहरुको सामनेमा आजको विषय छ करेजियस लिडरशिप भनेर यहाँ यो कतिपय अक्षरहरु तपाईहरु मेरो फ्रेमले ढाकेको भए पनि सेवकाईको क्षेत्रमा हामीले आज साहसको बारेमा केही कुरा हेर्ने छौं त्योभन्दा पहिला यहाँ मैले भनेको छु हर एक व्यक्ति जो संसारमा मानव भएर जन्मेर आएको छ त्यो एउटा अगुवा हो त्यो नेता हो त्यो लिडर हो कुनै न कुनै क्षेत्रबाट परमेश्वरले उसको जीवनमा आफ्नो उद्देश्य पूर्ति गर्नको लागि उसलाई केही न केही जिम्मेवारी दिनु भएको छ जसको कारण उसलाई नेता अथवा अगुवा बनाउँछ किनभनेदेखि परमेश्वरको राज्यमा कसैलाई पनि त्यो काम नलाग्ने भएर प्रभुले बनाउनु भएको छैन नो वन इज एक्स्ट्रा इन द किंगडम अफ गॉड परमेश्वरले तपाईं र मलाई बडो
सोच विचार गरेर जानेर बुझेर तपाईं र मलाई ठिक्क किसिमले सुहाउने किसिमको नेतृत्व गर्नको लागि यस संसारमा पठाउनु भएको छ। त्यसकारण उहाँले हामीलाई एउटा विशेष उद्देश्य पूरा गर्नको लागि संसारमा पठाउनु भएको छ र त्यो उद्देश्य केवल एउटा कुनै निश्चित पद, ओहदा, शक्ति अथवा समूहमा मात्र नभएर यसका विभिन्न खालका रूप र लेभलहरू छन्। जस्तै उदाहरणको लागि एउटा आमाको नेतृत्व कति महत्त्वपूर्ण छ परिवारमा, कति त्यसको महत्त्व छ। फ्यामिलीमा आफ्नो परिवारलाई कस्तो प्रकारको परिवारमा बनाउन चाहन्छु, त्यो आमाले जब दर्शन देख्दछ, आफ्ना परिवारको भविष्यको बारेमा आमाले सपना देख्छ भनेदेखि त्यो परिवारमा परमेश्वरले दिनुभएको नेतृत्व पूरा गर्न आमाको जीवनबाट प्रभुले ठुलो काम गर्नुहुन्छ। जसै उदाहरणको लागि बेलायतमा दुईजना दाजुभाइले परमेश्वरको राज्य भयंकर गजबले फैलाए, जन वेस्ली र चार्ल्स वेस्लीले। तर त्यो परिवारमा बुवाको भूमिका, बुवा पनि पास्टर नै हुनुहुन्थ्यो, तर बुवा अति नै अतिवादी, जसले गर्दाखेरि परिवारमा उहाँले बढी ध्यान दिन सक्नु भएन। तर आमाले अत्यन्तै महत्त्वपूर्ण भूमिका निभाउनु भयो। 19 वटा छोराछोरी हुँदा पनि आमाको जीवनमा परमेश्वरले उदिकै काम गर्नुभयो, किनभने उनले आफ्ना छोराछोरीलाई त्यस्तो प्रकारको नेतृत्व प्रदान गरिन्, जसले गर्दाखेरि बेलायत मात्र नभएर युरोप मात्र नभएर अमेरिकामा आज विश्वभरिमा मेथोडिस्ट मण्डली हामी देख्दछौँ। त नेतृत्व विभिन्न तहमा हामी पूरा गर्न सक्छौँ। कुनै एउटा पद पाएर मात्र त्यसले पूर्ति गर्ने होइन। परमेश्वरले हाम्रो लागि जुन प्रकारको उद्देश्य बनाएर संसारमा पठाउनु भएको छ, त्यो हामीले पूरा गर्नुपर्ने हुन्छ। त्यसैकारण कोही पनि मण्डलीमा, मैले सायद केही हप्ता अगाडिको पाठमा भनेको थिएँ, जब कुनै एउटा व्यक्ति हाम्रो चर्चमा प्रवेश गर्दछ, पहिलो पटक आएर उसले प्रभुलाई ग्रहण गर्छ र बप्तिस्मा लिन्छ भनेदेखि पोटेन्सियली त्यो मानिस भविष्यको एउटा पास्टर, प्रचारक, प्रभुको लागि ठुलो सेवक बन्न सक्ने आँखाले मैले हेर्नुपर्छ। एभ्री बिलिभर इज पोटेन्सियली अ पास्टर। परमेश्वरले कसैलाई पनि बोलाउन सक्नुहुन्छ, कसैलाई पनि छान्न सक्नुहुन्छ। तर फाउन्डेसन लेभलमा हेर्ने हो भनेदेखि हामी हरेकलाई प्रभुले आफ्नो उद्देश्य पूरा गर्नको लागि संसारमा पठाउनु भएको कारण तपाईं र म कोही पनि एक्स्ट्रा होइनौँ। यदि भन्दाखेरि मलाई एउटा घटना आउँछ। मैले पनि एकपटक म पनि सेवा गर्छु भनेर जमर्को गरेको थिएँ। गएर त्यहाँको एकजना अगुवासँग भने, दाइ म पनि सेवा गर्छु। त जस्ताले सेवा गर्छन् भनेको त्यो शब्द अहिलेसम्म मेरो कानमा छ र मलाई लाग्यो नि, हो नि त हो, म जस्ताले के सेवा गर्लान्। त्यस्तो किसिमले कहिलेकाहीँ हामी संसारमा रहँदाखेरि मानवीय दृष्टिकोणले हामी एकअर्कालाई हेर्छौँ। तर होइन मित्र, तपाईं र मलाई यदि मानिसले पन्छाइदियो, मण्डलीले पन्छाइदियो भने पनि परमेश्वरले कहिले पनि पन्छाउनु हुने छैन। किनभने तपाईं परमेश्वरको राज्यमा, म परमेश्वरको राज्यको एउटा एक काम लाग्छ कि लाग्दैन, खै राखिदिउँ न भनेर प्रभुले राखेको होइन कि यसलाई अत्यन्तै मन पराएर म यो ठाउँमा राख्दैछु भनेर परमेश्वरले निर्णय गर्नुभयो। र आज तपाईं कोही युरोपमा, कोही अमेरिकामा, कोही अस्ट्रेलियामा, कोही एसियामा, कोही अफ्रिकामा पनि हुन सक्नुहुन्छ। मेरो भिडियोहरू कतिजना अफ्रिकामा पनि हेर्छन्, अचम्म लागिरहेछ, त्यहाँ पनि नेपालीहरू छ। त परमेश्वरले हामी सबैलाई आफ्नो उद्देश्य अनुसार बोलाउनु भएको छ, राख्नु भएको छ र हामी जहाँ छौँ त्यहाँ नेतृत्व प्रदान गर्दैछौँ। किनभनेदेखि जब तपाईँ र मेरो समय संसारबाट सिद्धिनेछ, तपाईँ र मलाई मान्छेले पछि गएर कसरी हेर्लान् त्यसको चिन्ता हामीले गर्नुपर्ने हुन्छ। लिभिङ अ लेगेसी बिहाइन्ड। म मरेर गइसकेपछि, किनभने नेतृत्व खाली केवल बाँचुन्जेलसम्म मात्र होइन, मरेर गइसकेपछि यहाँसम्म कि अनन्तसम्म यसको असर रहनेछ। तपाईं र मैले आज परमेश्वरले हाम्रो लागि जुन उद्देश्य बनाएर यस संसारमा पठाउनु भएको छ, जुन लक्ष्य दिएर प्रभुले हामीलाई यहाँ राख्नु भएको छ, त्यसलाई हामीले सही प्रकारले पालन गरेको खण्डमा, पूरा गरेको खण्डमा बाँचुन्जेलसम्म मात्र होइन, मरेर गइसकेपछि मात्र होइन कि अनन्तसम्म त्यसको लेखा रहनेछ। त्यति महत्त्वपूर्ण छ तपाईं र मेरो जीवन ख्रीष्ट येशूमा आएपछि। सो तपाईं र म मरेर गइसकेपछि हाम्रो परिवारले हामीलाई कसरी हेर्नेछन्,
हाम्रो चर्चले हामीलाई कसरी हेर्नेछ। बाइबल स्कुलमा पढ्दाखेरि बेंगलोरमा एकजना शिक्षक हुनुहुन्थ्यो अनि क्लासमा जहिले पनि आउँदाखेरि त्यो एउटा त्यो टुल बक्स हुन्छ उहाँको कम्मरको पेटीमा टुल बक्स लाएर आउनुहुन्थ्यो अनि जहिले पनि त्यो टुल बक्स हुन्छ त्यहाँ के त्यो स्क्रुड्राइभर देखि लिएर सबै त्यो काटकुट गर्ने कामहरु त्यही राखेको थिए। एक दिन क्लासमा एउटा विद्यार्थीले सोध्यो, सर तपाई किन यो टुल बक्स जहिले पनि कम्मरमा बाँधेर, अमेरिकन व्यक्ति हुन् अनि उनको छोरा चाहिँ अटिस्टिक र त्यसपछि मुख पनि त्यस्तै बिग्रेको थियो अनि आफ्नो छोरालाई औधिनै माया गर्ने, छोरा पनि त्यति 12-15 वर्षको थियो, एकदमै चकचक गर्ने सबैको सामनेमा। अनि ती शिक्षकले भने मेरो बुवा एउटा गाउँको चर्चको सदस्य हुनुहुन्थ्यो, तर उहाँ गरिब हुनुहुन्थ्यो अनि लामो समयसम्म त्यो चर्चमा उहाँले प्रभुको सेवा गर्ने योजना राख्नु भएको थियो, तर कसैले उहाँलाई सोधेन तपाई के गर्नुहुन्छ, न उहाँलाई कसैले डिकनमा नियुक्त गर्न खोज्यो, एल्डरको त कुरै छोड्दियौं, त्यसपछि कुनै पनि जिम्मेवारी दिएन अनि एकदमै खिन्न भएर के गर्नु यो मण्डलीमा त मैले केही पनि गर्न सकेन भनेर उहाँ बेन्चीमा अडेस लागेको बेलामा अगाडिको बेन्चीको त्यो बाइबल राख्ने, अब अमेरिकामा त देख्नुहुन्छ होला त्यो के भन्छ प्युमा राख्ने बाइबल भजन राख्ने त्यो हुन्छ, त्यो भाँचिएको रहेछ अनि अगाडिको बाइबल त्यहाँ राख्नै नसक्ने भइसकेको कारण त्यति बेलामा परमेश्वर उनको बुवाको हृदयमा बोल्नुहुन्छ नि, फलाना तेरो सेवा त्यही हो। त्यहाँदेखि त्यसपछि त्यो दाइ हरेक ती बेन्चीहरुमा जहाँ त्यो अरु कुनै हप्ताको कुनै दिन गएर त्यो चर्चका ती पालेहरुसँग पर्मिसन लिएर ती बेन्चीहरु ठिक गर्न थाल्नु भयो। त्यसपछि देख्यो त्यो चर्चको ढल ढोकाहरु पनि क्र्याक क्रुक हुने, ढोका राम्रोसँग बन्द नहुने ती पनि फिक्स गर्न थाल्नु भयो। त्यसको केही समयपछि रङ रोगनका घाममा यो लामो कथा छोटो पछि उहाँ बितेर जानुभयो। बितेर गइसकेपछि 2-3 वर्षपछि ती बेन्चीहरु फेरि भाँचिन थाले, झ्यालडोकाहरु त्यस्तै हुन थाले, रङ त्यस्तै हुन थाल्यो र बल्ल त्यहाँको अगुवाले भन्छ हामीले फलानु व्यक्तिको सेवालाई कहिले यादै गरेनौं। जबसम्म ती व्यक्ति बाँचेका थिए हाम्रो चर्चमा कहीँ कुनै ठाउँमा टुटेको फुटेको थिएन। त्यस दिनदेखि छोराले पनि आफ्नो बाउको सेवालाई, उहाँ विद्वान मान्छे पढेलेखे मान्छे तब पनि उनले आफ्नो बाउको सेवालाई यस किसिमले मरेर गइसके बुवा चाहिँ तर छोराको हृदयमा त्यो आफ्ना बाउप्रतिको श्रद्धा छ। फ्यामिली लेगेसी कस्तो छ तपाईको, चर्चको लेगेसी कस्तो छ तपाईको, तपाईको समाजमा कस्तो खालको लेगेसी, भोलि तपाई र म मरेर गइसक्दाखेरि मानिसले के भन्नेछन्, हाम्रो फ्युनरलमा के भन्छ, हाम्रो मलामी जाँदाखेरि कस्ता खालका मानिसहरु आउनेछन्, त्यो अहिले तपाई र मैले परमेश्वरले दिनुभएको जिम्मालाई कसरी वहन गर्दै छौं त्यसले निर्धारण गर्नेछ। What kind of legacy do you want to leave? तर लिडरशिपमा येशू प्रभुले दुईवटा जिम्मा त हामीलाई बडो स्पष्टसँग दिनुभएको छ। कहाँनिर चाहिँ हामीले हाम्रो नेतृत्व प्रदान गर्नुपर्छ, लिडरशिप अगुवाई कहाँनिर गर्नुपर्ने छ। पहिलो कुरो ग्रेट कमान्डमेन्ट भनेर हामी भन्छौं, एउटा ल्याएर प्रभु सबभन्दा महान आज्ञा के हो, तैले तेरा परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले, सारा शक्तिले प्रेम गर्नु। लभ गॉड, लभ योर नेबर। त्यो क्षेत्रमा तपाई र मेरो नेतृत्व चाहे तपाई एउटा घरको साधारण काम गर्ने व्यक्ति किन नहोस्, तपाई कुनै देशको राष्ट्रपति किन नहोस्, यो यदि हाम्रो नेतृत्व गर्ने शैली यो परमेश्वरले दिनुभएको ग्रेट कमान्डमेन्टको आधारमा छ। किन म के गर्दैछु, बिकज आई वान्ट टु लभ गॉड, आई वान्ट टु लभ पीपल। परमेश्वरले जे मेरो जीवनमा गर्नु भएको छ र त्यसपछि त्यो उद्देश्य पूरा गर्न परमेश्वरले जुन व्यक्तिहरु मेरो जीवनमा दिनुभएको छ म उहाँहरुलाई पनि माया गर्छु। मेरो परिवार गॉड गिवन परमेश्वरले दिनुभएको, मेरो मण्डली परमेश्वरले दिनुभएको, मेरा साथीभाइहरु परमेश्वरले दिनुभएको, मेरो समाज, मेरो देश परमेश्वरले दिनुभएको, त्यो क्षेत्रमा तपाई र मैले अगुवाई गर्यौं, त्यो पछि हटेनौं। परमेश्वरलाई प्रेम गर्ने पछि गरौँला भन्नुभयो, मानिसलाई प्रेम गर्ने क्षेत्रमा पनि कहिल्यै आफ्नै अग्रसर हुनु भएन, पाइला चाल्नु भएन। अरूले प्रेम गरेपछि मात्रै तपाई र म प्रेम गर्न थाल्छौं भनेदेखि त्यहाँ नेतृत्व होइन। त्यो चाहिँ
अरूले हामीलाई प्रेम गर्नुभन्दा पहिल्यै हामीले प्रेम गर्नु पर्यो। जसरी बाइबलले भन्छ परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि हामी पापी छँदै उहाँ ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हामीले उहाँलाई प्रेम गरेर होइन कि उहाँले हामीलाई प्रेमको कारण मात्रै आज हामी प्रेम गर्न सक्दैछौँ भने मानिससँगको सम्बन्धमा चाहिँ त्यस्तो छैन। मानिसले तपाईलाई प्रेम गर्नुभन्दा अगाडि नै तपाईँ र मैले प्रेम गर्न सक्नु पर्यो। येशू ख्रीष्टले दिनुभएको नेतृत्वको एउटा क्षेत्र प्रेम, परमेश्वरलाई, मानिसलाई। हामी कहिले पनि पछि हट्नु हुँदैन। शत्रुलाई पनि हामीले प्रेम गर्नको लागि पहिला चाल्नुपर्छ भने दोस्रो कुरो चाहिँ अब ग्रेट कमिसन तपाईलाई मलाई थाहा छ। येशूले भन्नुभयो चेला बनाऊ र त्यसपछि मेरा गवाही बन। त्योभन्दा ठुलो अर्को काम प्रभुले हामीलाई दिएको छैन। गो एन्ड मेक डिसाइपल्स, यु विल बी माई विटनेसेस। येशू ख्रीष्टलाई प्रतिबिम्बित गर्नु र त्यसपछि येशू ख्रीष्ट कहाँ मानिसलाई ल्याउनु। त्यो कसरी गर्छौं, कुन स्तरमा गर्छौं, त्यो हरेकलाई प्रभुले दिनुभएको छ जो हाम्रो हृदयमा हामीलाई थाहा हुन्छ। यदि म प्रेमिलो विश्वासी हुँ चर्चमा, म चर्चमा जाँदाखेरि म मेरा चर्चका अगुवाहरू, त्यहाँका सम्पूर्ण नेतृत्व पङ्क्तिलाई माया गर्छु, प्रेम गर्छु, विश्वासीहरूलाई प्रेम गर्छु, छरछिमेकलाई प्रेम गर्छु भने अटोमेटिकली तपाईहरु मेरो जीवनमा नेतृत्व भइरहेको हुन्छ। अनि त्यसपछि येशूको गवाही त जसै हाम्रो शिक्षकको बुवाले त उहाँले पुलपिटमा गएर प्रचार गर्न सक्नु भएन, सन्डे स्कुलको शिक्षक पनि बन्न सक्नु भएन, एल्डर डिकन पनि बन्न सक्छ, तर हातको हतेडा र तेखिला ठोकेर उहाँले ख्रीष्टलाई प्रतिबिम्बित गर्नुभयो र भावी पुस्ताले पनि उहाँको देखासेखी गर्यो। डिसाइपल्स, येशू ख्रीष्टका चेला, यहाँ चेला बनाऊ, चेला मेरो पहिलाको गर्नुभन्दा पहिला बन्नु। तर त्यति मात्र नभएर यदि तपाईहरुमा एउटा कुनै साधारण गाउँमा बसेर जीविकोपार्जन गर्दैछौं भने प्रभुले त्यहीँनिर मण्डलीको एउटा पास्टर बनाउनको लागि पनि प्रभुले बोलाउन सक्नुहुन्छ। स्पेशल कल टु लिडरशिप कुनै पनि बेला आउन सक्छ। तपाई सायद कुनै एउटा राम्रो कम्पनीमा काम गर्दै हुनुहुन्छ होला, तपाई इन्जिनियर, डाक्टर हुन सक्नुहुन्छ होला, शिक्षक हुन सक्नुहुन्छ होला, ट्याक्सी ड्राइभर हुन सक्नुहुन्छ होला। प्रभुले भन्नुहुन्छ ए फलाना अब त मेरो सेवाको लागि निस्केर आइज। यदि प्रभुले त्यस्तो किसिमको बोलावट दिनुभएको खण्डमा त्यसको पनि छुट्टै एउटा स्थान छ, मूल्य र मान्यताहरू छन्। र आज हाम्रो विशेष यो पाठको सेरोफेरो चाहिँ त्यस्तै प्रकारको सेवकाईको क्षेत्रमा हुने नेतृत्व अथवा अगुवापन, जसमा मुख्य गरी पास्टरीय अगुवापन, पास्टरको जीवनमा हुनुपर्ने जुन प्रकारको साहस छ त्यो साहसको बारेमा आज हामी कुरा गर्नेछौँ। जस्तै एउटा पास्टरल लिडरशिप चाहिँ परिवारमा, चर्चमा र समाजमा, देशमा र संसारभरि पनि हुन सक्छ भने त्यो पास्टरीय लिडरशिपको लागि परमेश्वरले तपाईँ र मलाई बोलाएको छ। र यो जुनसुकै लिडरशिपको लागि पनि लागू हुन्छ मित्रहरू। म त खाली आज यो हामी प्राय धेरैजना पास्टरहरू यहाँ छौँ र कति एल्डर डिकनहरू छौँ र कति चर्चको सन्डे स्कुलका शिक्षक पनि हुन सक्छौँ, घरेलु संगतिका अगुवा पनि हुन सक्छौँ। त्यसैकारण यो सेवकाईको क्षेत्रको लागि मात्र म बोल्दैछु। तर कुनै पनि क्षेत्रमा, राजनैतिक क्षेत्रमा किन नहोस्, अर्गनाइजेसन संस्थागत हिसाबले तपाईँ कुनै कम्पनीको सिइओ हो भनेदेखि हर क्षेत्रमा साहस बिना हामी काम गर्न सक्दैनौँ। कारण नेतृत्व गर्नु त्यति सजिलो छैन। रहर लाग्छ धेरैलाई म पनि अगुवा बन्न चाहन्छु भन्ने। धेरै ठाउँमा अब यो सेवकाईको क्षेत्रमा विशेष गरी चर्चको सेरोफेरोमा मैले जीवन बिताएको कारण धेरै यस्ता भाइ बहिनीहरू देखे जो अगुवा बन्न चाहन्छन्, नेता बन्न चाहन्छन्, शिक्षक बन्न चाहन्छन्। तर म आफै उनीहरूको कुरा सुन्दाखेरि मनमनमा मलाई लागेको हुन्छ, भाइ बहिनी, कतिपय दाइ पनि, यदि तिमीले वास्तवमा यो नेतृत्वको बारेमा राम्रोसँग सोचेको भए यसरी म पनि अगुवा हुन्छु भनेर कहिले पनि उत्सुकता जनाउने थिएनौ। तर तिमीलाई थाहा छैन यसको जुन प्रकारको चुनौतीहरू छन्, जुन प्रकारका समस्याहरू आउने छन् जीवनमा, त्यसको बारेमा तिमीले थाहा पाएको भए सायद यसकिसिम म पनि अगुवा हुन्छु भनेर पाइला चाल्ने थिएनौ होला। अगुवापन कहिले पनि सजिलो हुँदैन। र अर्को कुरो के भन्छु भने यदि तपाईको सामनेमा एउटा राम्रो अगुवा छ, पास्टर, प्रचारक अथवा कुनै पनि अगुवाले तपाईलाई प्रभावित गरेको छ, तपाईँ त्यो अगुवा देखेर साह्रै आकर्षित हुनु भएको छ भनेदेखि तपाईँ गएर सोध्नुहोस् त्यो व्यक्तिलाई, भन्नुहोस् तपाईँ साँच्चै यो ठाउँमा आउनुको लागि
तयार हुनुभएको थियो अथवा चाहनु भएको थियो के गर्नुभयो यहाँसम्म आइपुग्नको लागि? यहाँसम्म आउने उद्देश्य थियो तपाईको भन्दाखेरि उले भन्नु हैन, म कहिले पनि यहाँ आउन चाहन्थेन। वास्तविक नेता, वास्तविक अगुवा, विशेष गरी सेवकाईको क्षेत्रमा कहिले पनि म त यस्तो व्यक्ति बन्छु भनेर आउँदैन मित्रहरू। परमेश्वरले जबरजस्ती त्यसलाई धकेलिदिनुहुन्छ, परिस्थितिले धकेलिदिन्छ, मानिसले धकेलिदिन्छ। ऊ पछि हटिरहेको अवस्थामा पनि जबरजस्ती धकेलेर उलाई अगाडि लगाइदिन्छ। जस्तै उदाहरणको लागि अगस्टिन अफ हिप्पो भन्ने व्यक्तिको बारेमा अस्ति पनि सानो कुरा मैले बताएको थिएँ। मिलानमा उनले प्रभुलाई विश्वास गरेपछि उहाँ त त्यति बेलाको सम्राटको प्रवक्ता हुनुहुन्थ्यो, धेरै ठुलो शक्ति थियो उहाँको, रोमी सम्राटको प्रवक्ता थिए उहाँ। त्यो काम छोडेर उहाँले केही वर्ष बाइबल अध्ययन मात्रै गर्नुभयो, मङ्क बन्न चाहनु भएको थियो। तर पछि गएर उनकी आमा र मित्रहरूले भने हैन, तिमी फेरि आफ्नो देश जानुपर्छ। उनी अफ्रिकाका मान्छे थिए, त्यति बेला रोममा थिए। अनि रोमबाट मिलानबाट रोममा आउँछन्। रोमबाट 1.5 वर्षपछि उहाँ फेरि आफ्नै ठाउँ थगास्टेमा आउनुहुन्छ, कार्थेजको नजिक उत्तरी अफ्रिका, आजको लिबियामा कि मोरक्कोमा। त्यहाँ बस्दाखेरि आउँदाखेरि बाटोमा आमाको मृत्यु हुन्छ। आमालाई समुद्र पारी नै गाडेर आउनुहुन्छ। आएको केही समयपछि 15 वर्षको छोरा थियो, त्यो छोरा पनि अचानक त्यो स्ट्रोकले मर्छ। एकदमै व्याकुल भए त्यसपछि अगस्टिन। गाउँमा साथीभाइहरूले उनको निराशा देखेर भने अब तिमी, त्यति बेलासम्म उनी पास्टर प्रचारक केही पनि उनको केही थिएन, उनले कहिले तालिम पनि लिएका थिएनन्। एक दिन उनका मित्रले भने हैन, यो हिप्पो भन्ने सहर साह्रै राम्रो छ, त्यहाँ एकदमै राम्रा बीचहरू पनि, समुद्री बीचहरू छन्, रमाइलो छ, त्यहाँ तिमी गयो भने तिम्रो दिमागमा अलिकति उत्साह आउँछ कि भनेर साथीभाइहरूले उसलाई जा घुम्न जा, यसरी निराश भएर मर्नु हुँदैन भनेर लाएपछि उनी हिप्पोमा जान्छन्। हिप्पोमा जाँदाखेरि त्यतिकै गऱ्यो, त्यो शान्ति भएन र पनि त्यहाँको चर्च पत्ता लाएर उनी त्यो चर्चमा गए। त्योभन्दा पहिला अगस्टिनको नाम त पहिला उनी एउटा झुटा शिक्षामा लागेको कारण पनि चलेको थियो र त्यसपछि उनले विश्वास गरिसके त्यो झुटा शिक्षाको विरुद्धमा लेखेर पनि उनको पर्चाहरू, किताब नै भनौँ, पढ्नेहरू धेरैले उनलाई आम्ने सामने नदेखे पनि उनका किताबहरू पढेका थिए। अनि चर्चमा जाँदाखेरि चर्चको बिशप चाहिँ बुढो मान्छे थिए अनि भिड थियो। अब तपाईलाई थाहा छ त्यति बेलाको चर्चमा आजको जस्तो एकदमै आधुनिक त्यस्ता बस्ने पिउहरू पनि थिएन, मान्छे खडा उभिरहेको थिए, उताबाट प्रार्थना भइरहेको थियो। अनि एउटा प्रिस्टको आवश्यकता परेछ त्यहाँ। अनि त्यहाँनिर प्रिस्टको खोजी हुँदै रहेछ, कुन चाहिँ व्यक्ति चाहिँ यो बिशपलाई मद्दत गर्नको लागि तयार होला भन्दाखेरि छेउमा उभिएको मान्छेले एउटा हुन्छ, तिमी चाहिँ को भन्दाखेरि अगस्टिन भने, तिमी अगस्टिन यो भन्दाखेरि एउटाले अर्कोलाई अगस्टिन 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 भने चाहिँ कराउन थालेछन् चर्चमा। अनि पछाडिबाट लिटरली तिनलाई धक्कल्दै यहाँ छ यो मान्छे चाहिँ ठिक छ पुजारीको लागि भनेर जबरजस्ती पछाडिबाट धक्कालेर अगस्टिनलाई पुलपिटको छेउमा ल्याइ पुर्याउँछ। भन्न खोजेको कुरो, अगस्टिन कति महान प्रभुका दास थिए, तर उनले कहिले पनि त्यो पुलपिट ताकेका थिएनन्। जबरजस्ती लिटरली उनलाई धक्कालेर पुलपिटमा पुर्याइन्छ र त्यहाँको बिशपले त्यही दिन पुजारीमा अर्डिनेसन गरिदिन्छ। परमेश्वरको बोलावट गजबको हुन्छ मित्रहरू, तर त्यसको लागि चाहिन्छ साहस। साहस बिना हामी कुनै पनि क्षेत्रमा सफल हुँदैनौँ, विशेष गरी परमेश्वरको सेवकाईमा। परमेश्वरीय सेवामा लागेको मान्छेमा साहसको कमी छ भनेदेखि त्यो मान्छे सफल हुन सक्दैन मित्र। त्यस किसिमले आज मेरो समय सिद्धिनुभन्दा अगाडि यहाँको सामनेमा केही कुराहरू राख्न चाहन्छु। साहसको बारेमा कुरा गर्दाखेरि पहिलो कुरो के हो यो साहस भनेको? व्हाट इज करेज? अनि यीशु ख्रीष्ट आउनुभन्दा झन्डै 400 वर्ष 350 400 वर्ष अगाडिको विद्वान एरिस्टोटलको डेफिनेसन यस किसिमले छ। उनले चाहिँ त्यो ग्रीक भाषामा एउटा के भन्छ उदाहरण फिगर देखाएर साहसको परिभाषा दिँदाखेरि उनले भनेको छ एउटा एक्सट्रिम चाहिँ थार्सोस, त्यसको मतलब
बोल्डनेसलाई हामी नेपालीमा के भन्छ एकदमै साहस भन्ने शब्द आयो भनेदेखि अर्को पक्षमा चाहिँ फोबोस जसलाई हामी डर भन्छौँ, फोबिया भन्ने शब्द तपाईँले सुन्नुहुन्छ है, विभिन्न खालका फोबिया हुन्छन् हामीमा, डर। अनि बीचमा चाहिँ एन्ड्रिया जो चाहिँ मान्छेको म्यानलीनेस, त्यसको अंग्रेजीबाट उल्था गर्दाखेरि चाहिँ म्यानलीनेस, त त्यसलाई चाहिँ साहस पनि भनिन्छ। एउटा एक्सट्रिम चाहिँ त्यो कस्तो साहस भन्न कि एउटा मूर्ख मुडेबल, त्यो खतरा आइरहेछ पनि ऊ म गएर गर्छु भन्ने त्यो एउटा मुडेबल एकातिर छ भने फियरफुल अर्कोतिर एउटा कावर्डिस भन्ने शब्द अंग्रेजीमा एकदमै डरपोक, केही पनि गर्न नसक्ने, एउटा बेकुब साहसी, अर्को डरपोक। र ती दुवै एक्सट्रिमलाई ब्यालेन्समा ल्याउनको लागि चाहिएको छ एन्ड्रिया अथवा म्यानलीनेस, पुरुषत्व भन्ने शब्द पनि हामी त्यसलाई करेजलाई प्रयोग गर्न सक्छौँ। त्यसै कारण उनले भनेका छन् करेज इज द फर्स्ट अफ ह्युमन क्वालिटिज because it is the quality which guarantees the other qualities in human life. Courage छैन भनेदेखि अरु क्वालिटीहरु हाम्रो जीवनमा फर्स्ट आउन सक्दैनन्। जसै र्याशनेस भन्ने शब्द अंग्रेजीमा यहाँ तपाईले देख्नुहुन्छ, यो कस्तो भनेदेखि त्यो एक किसिमको बेकुब जसले असल र खराब पनि छुट्याउन नसकेर यो म गर्छु भनेर त्यो एक ढिट भने, अर्कोतिर कावर्डिस एकदमै डरपोक, ती दुवैलाई ब्यालेन्समा ल्याउनको लागि चाहिन्छ करेज। अनि त्यसैकारण भर्चुको बारेमा अथवा गुणको बारेमा कुरा मानव जीवनमा मानिसमा हुनुपर्ने पहिलो गुण चाहिँ साहस हुनुपर्छ रे। ब्यालेन्समा ल्याउनको लागि साहस, जीवनलाई ब्यालेन्समा ल्याउनु पर्यो। त्यसैकारण उहाँले भन्छ अ करेजियस म्यान इज बोथ फियरफुल एन्ड बोल्ड। डर पनि छ तर साहसी पनि छ। त करेज अथवा साहस भन्ने बित्तिकै एकदमै डरको अनुपस्थिति होइन। डर थाहा छ, डराछ हामीलाई अगाडि जानको लागि, हामीलाई थाहा छ यहाँनिर केही न केही समस्या छ। विभिन्न खालका डर हाम्रो जीवनमा आउन सक्छन्। असफलताको डर, म सफल हुन्छु कि हुन्न, म सक्छु कि सक्दैन, अथवा मान्छेले के भन्लान्, रिजेक्सन, तिरस्कारको डर, मान्छेले स्वीकार गर्लान् र मलाई। अनि त्यसपछि लाज र शरमको डर, यदि केही गरी म भोलि गएर असफल भइदिए र मान्छेले मलाई के भन्लान् र म कहाँ गएर मुख देखाउनु, यस्तो किसिमको डर एकातिर छ भनेदेखि म गर्छु, म गर्न सक्छु भन्छ, आफ्नो योग्यताहरू थाहा छैन उलाई। र यी दुवैको सम्मिश्रणबाट सन्तुलनमा ल्याउनु पर्यो हाम्रो जीवनलाई। डर छ तर साहसी पनि छौं। साहसी त्यो व्यक्ति हो जो डर हुँदै पनि, डरको बावजुद पनि गएर आफ्नो जीवनको लक्ष्य र उद्देश्य पूरा गर्न चाहन्छ। त्यसैकारण बिब्लिकल डेफिनेसन त मैले पुरै त्यहाँ खोजेन, तरै पनि सायद सारांशमा हामी निचोडमा पावलको भनाइ त्यहाँ आउन सक्छ। अब यीशु प्रभुले हामीलाई धेरै ठाउँमा भन्नुहुन्छ म इफ यु डोन्ट रिमेन इन मी यु क्यान डु नथिङ। त्यहाँ पावलले चाहिँ कसरी होचिन र कसरी माफ गर्नुहोस्, यहाँ मैले बाइबल राखेन, ओके माथि गएछ, ओके। कसरी हो जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस् वा प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा म सन्तुष्ट रहने, मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। प्रेरित पावलको जीवन निकै रोचक का साथसाथै दुःखदायी का साथसाथै साहसपूर्ण जीवन पनि थियो। अनि यति बेलामा उनले फिलिप्पीको विश्वासीलाई लेख्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि तिमीहरूले मलाई आर्थिक सहायता पठाएर धेरै राम्रो गर्यौ र त्यसका साथसाथै मेरो सेवा गर्नको लागि भाइहरू पनि पठायौ। तर म तिमीहरूलाई के भन्न चाहन्छु भनेदेखि म अभावमा पनि जिउन सक्छु, म गरिब हुँदा पनि मलाई कुनै प्रकारको प्रभाव हुँदैन, मसँग सम्पन्नता छ भने मलाई कुनै प्रभाव हुँदैन। म होचिन पनि जानेको छु, उचालिन पनि जानेको छु, कारण जसले मलाई शक्ति दिनुहुन्छ त येशू ख्रीष्टले मलाई शक्ति दिनुभएको कारण म सबै कुरा गर्न सक्छु। द्याट इज अ बिब्लिकल करेज। मलाई थाहा छ म त केही पनि गर्न सक्दैन, तर ख्रीष्ट येशू मेरो साथ हुनुभएको कारण
उहाँले जब मलाई केही कुरो हराउनुहुन्छ भनेदेखि गर्ने त म होइन। अब यसैको किताबको 2 अध्यायमा पढ्नु भन्दाखेरि इट इज गड हु गिभ्स मी द विल एन्ड अल्सो द एबिलिटी टु डु द्याट विल। अरिस्टोटलको जस्तो खाली त्यो मानवीय मोडेबल साहस मात्र नभएर biblical courage is that you put your trust in God who called you to do something. जसले हामीलाई केही कुरो गर्नको लागि बोलाएको छ भनेदेखि त्यो कुरो पूरा गर्न सक्ने ताकत बल बुद्धि उहाँले नै दिनुभएको कारण म गर्न सक्छु भन्ने आँट हामीमा आउनुपर्छ। म गर्न सक्दिन भन्ने अवस्था तपाईमा आयो भने सिद्धियो। आँट चाहिँ हुनुपर्छ। दिलो व्यक्ति हामी होइनौँ भनेदेखि हामी सेवा गर्न सक्दैनौँ। किन भनेदेखि अब हामी हेरौँ यो यहोशूको जीवनबाट यदि तपाईँ र मेरो जीवनमा आँट छैन भने परमेश्वरले पनि हाम्रो जीवनमा सायद ठुल्ठुला काम गर्न सक्नुहुन्न। अब म बाइबलबाटै पढ्न चाहन्छु कारण तपाईहरुको तस्बिरले मेरो अक्षर छेकेको छ। यहोशू यस्ता व्यक्ति हुन् जसको जीवनमा भयंकर ठुलो चुनौती आएको थियो अनि त्यसै कारण परमेश्वरको वचनले यहोशूलाई यस किसिमको उत्साह दिएको छ आँटिलो बन्नको लागि, साहसिलो बन्नको लागि। त्यो कुरो हामी हाम्रो समय सिद्धिनु अगाडि आज हेर्ने छौं। पहिलो कुरो परमेश्वरले नै हामीलाई साहसी बन्नको लागि आज्ञा गर्नुहुन्छ अथवा उहाँले हामीमा साहस देख्नु भएन भने सायद हामीलाई चलाउनुहुन्छ कि चलाउनुहुन्न। एक पदबाटैमा परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नूनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ। सायद निराशमा थिए यहोशू यति बेलामा। जीवनभरि उनले जीवनभरि भन्दा पनि अब मोसासँग सायद पहिला चिन्जान थियो कि थिएन, तर जब मिस्रबाट निस्केर आउँदाखेरि आफ्नो सम्पूर्ण जीवन मोसाको सेवाको लागि यहोशूले सुम्पे। अब उनको त दाहिने हात काटिए जस्तै भयो, आँखा फुटे जस्तै भयो, के गर्ने थाहा छैन। निराश भएर बसेको हुन सक्छ, हतोत्साहित भएर बसेको हुन सक्छ। अनि प्रभुले चाहिँ उठ, त यी सबै मानिसहरू लिएर यर्दन पारी मैले इजरायललाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैं तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि, हेर्नुहोस् प्रभुले कस्तो गजबको प्रतिज्ञा दिँदै हुनुहुन्छ त्यसलाई, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। यस्तो गजबको प्रतिज्ञा उसको साथमा छ। जसरी म मोसासँग रहे त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। I will never leave you, never forsake you. No one will ever be able to stand against you. यस्तो गजबको प्रतिज्ञा यहोशूलाई परमेश्वरले दिनुभएको छ। तर अब 6 पदबाट हेर्नुहोस्। यति भनिसकेपछि 6 पदमा बलियो र खूब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैले तिनीहरूलाई अगुवाई गर्नेछस्। म तेरो साथमा हुनेछु, म तँलाई कहिल्यै छोड्ने छैन। तेरो सामने कोही पनि उभिनेछ, तर त चाहिँ बलियो र खूब साहसी बन। 3 पटक यो 3 पदमा यो दोहोरिन्छ। फेरि 7 पद बलियो र अति साहसी हो। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमध्ये तैले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होशियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि त जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। यो 3 पदमा 3 पटक प्रभुले यहोशूलाई भन्नुहुन्छ बलियो र खूब साहसी होस्, बलियो र खूब साहसी होस्, बलियो र खूब साहसी होस्। अब परमेश्वर आफैले त्यो भन्दा पहिला भन्नुहुन्छ तेरो सामनेमा कोही पनि उभिन सक्ने छैन, तँलाई म कहिल्यै त्याग्ने छैन, म तेरो साथमा हुनेछु भनिसकेपछि फेरि किन यो यहोशूले यस्तो बलियो र साहसी बन्नु पर्यो? मित्र, परमेश्वरले
यो सृष्टि नै बडो गजबले बनाउनु भएको छ। आदमलाई जब अदनको बगैँचामा राख्नुभयो, आदमसँग उहाँ बडो रमाइलो संगति गर्नुहुन्थ्यो, तर भन्नुभयो आदम यो सारा पृथ्वीको जिम्मा तैँले ले, यहाँ त शासन गर र यो पृथ्वी जब तैँले म्यानेज गर्नेछस् म पनि यो सँगसँगै यसमा तसँगै रमाउने छु। आदमले सफलता हासिल गरेन, विफल हुन्छ। अनि आदमलाई फेरि मुक्ति दिनको लागि परमेश्वरले चाहिँ स्त्रीको सन्तानले नै यो शैतानको शिर अथवा सर्पको शिर कुल्चनेछ। परमेश्वर आफैले कुल्चन सक्नु, तर स्त्रीलाई छान्नुभयो त्यसपछि। भन्नुहुन्छ कि स्त्रीको सन्तानले। अनि हामी परमेश्वरको वचन बाइबल वचन भन्छौं, तर लेख्नको लागि मानिसले नै मानिसकै भाषामा लेखे। अनि येशू ख्रीष्ट पनि परमेश्वर मानिस बनेर आउनुभयो। त्यसकारण यो डिभाइन ह्युमन कम्बिनेसन कहिले पनि परमेश्वरले छोड्नुहुन्न। जब उहाँले आफ्नो काम के गर्न चाहनुहुन्छ भनेदेखि परमेश्वर येशूको साथमा हुनुहुन्छ। अनि परमेश्वरले भन्छ येशू त बलियो भएनस् भने मेरो एक हातले मात्र काम गर्ने छैन, तेरो पनि हात चाहिनेछ। त पनि त्यस्तै किसिमको साहसी बन्नु परेको छ। परमेश्वरले मात्र नभएर अब हेर्नुहोस्, पिपल अल्सो डिमान्डेड करेज। एउटा डरपोक पास्टर छ भने तपाईका विश्वासीहरू तपाईको सामनेमा लामो समय टिक्ने छैनन्। हामी पनि कुनै प्रकारको एउटा मानिलिउँ तपाईँ प्लेनमा जानुहुन्छ, हवाईजहाजमा जाँदाखेरि एउटा पाइलट चाहिँ आत्तिएको देख्नुभयो भने साथै जान्छ। तर हवाईजहाज एकदमै तल र माथि छ पनि क्याप्टेन एकदमै ढुक्क भएर डोन्ट वरी एभ्रिथिङ विल बी फाइन भनिदिएपछि हामीलाई पनि गजब लाग्छ। नो प्रब्लम। कुनै पनि नेताको जीवनमा यदि साहसको कमी तपाईले देख्ने बित्तिकै तपाईँ त्यो ठाउँ छोड्नुहुन्छ। यहाँ यसरी भनेको छ, मान्छेले के भन्छन् यहोशूलाई, त्यसपछि यहोशू जान्छ र भन्छ अब हामी यसो यस्तो गर्नेछौँ, परमेश्वरले हामीलाई प्रतिज्ञाको देशमा लानुहुन्छ भनेर यस्तो भोलिबाट यस्तो गर्ने भनेपछि अनि मानिसहरूले आएर यसरी भन्छन् 16 पदमा, अनि तिनीहरूले यहोशूलाई यसरी उत्तर दिए, तपाईले हामीलाई जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ र तपाईले हामीलाई जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। जसरी हामीले मोसाका सबै कुरा मान्थ्यौं त्यसरी हामी तपाईलाई पनि मान्नेछौँ। परमप्रभु तपाईका परमेश्वर जसरी मोसाका साथमा हुनुहुन्थ्यो त्यसरी तपाईका साथमा पनि रहन्। तपाईका आज्ञाका विरुद्धमा जो खडा होला र तपाईले आज्ञा गर्नुभएका वचनहरू पालन नगर्ने जो होला त्यो मारिनेछ। केवल तपाईँ बलियो र साहसी हुनुहोस्। पिपल मानिसलाई साहस चाहिन्छ र त्यो साहस अगुवामा छ भनेदेखि तलका पछ्याउने व्यक्तिहरूले अझ बढी साहस पाउन सक्छन्। त परमेश्वरले हाम्रो जीवनमा साहस देख्न चाहनुहुन्छ भनेदेखि मानिसले पनि साहसी अगुवा चाहन्छ। अब नेपालकै कुरा गर्दाखेरि आजको यो एकदमै प्रिकेरियस भन्छ अंग्रेजी शब्द, एकदमै त्यो हाम्रो देश निकै ढलपल यसको भविष्य एकदमै कुनै क्षेत्रमा पनि मोडिन सक्ने अवस्थामा छ। यति बेलामा चाहिने थियो एउटा साहसी नेतृत्व, तर त्यो देखिरहेको छैन। जसले गर्दाखेरि देशका मानिसहरू एकदमै आतंकित छन्। के हुने हो नेपालमा। अब तपाईको कतिजना अमेरिकामा बस्नु भएको छ, अब त्यहाँको सामाजिक वातावरणमा जुन प्रकारको उतार चढाव आइरहेको छ त्यति बेलामा त्यस्तै किसिमको साहसिक नेतृत्व चाहिने हो। र अस्ति समाचार हेर्दाखेरि बेलायतमा विन्स्टन चर्चिलको स्ट्याचु पनि लडाउन खोजेको देख्दाखेरि हामी कहाँ पुगिसक्यौं। र त्यो बेलामा बेलायतमा विन्स्टन चर्चिल जस्तो नेता हुन्थेन भनेदेखि सायद आज बेलायत पनि रहने थिएन, युरोप नै रहने थिएन। कस्तो खालको निरङ्कुश शासनले कति सय वर्षसम्म शासन गर्न सक्थ्यो होला। साहस। सायद बेलायतको इतिहासमा त्यो बेला जस्तो डरलाग्दो समय कहिल्यै सहनु परेको थिएन होला, तर साहसी नेतृत्वले आफ्ना मानिसमा पनि त्यो साहस दिन्छ। अब त्यसलाई हामीले अगाडि जाँदै गर्दाखेरि पास्टरी जीवनमा परमेश्वरले साहस भएको हामीमा देख्न चाहनुहुन्छ। मानिसले पनि हामीमा साहस भएको देख्न चाहन्छ। त्यसै कारण तपाईँ सानो एउटा सन्डे स्कुलको टिचर हो भने पनि, एल्डर डिकन हो भने पनि, पास्टर अगुवा हो अथवा डिनोमिनेसनको सुपरिन्टेन्डेन्ट अथवा चेयरम्यान हो, यदि हामीमा साहस छैन भने हामी सफल हुन सक्ने सम्भावना एकदमै कम छ। हामी साहसी बन्नुपर्छ।
किन चाहिँ चाहियो त साहस भन्दाखेरि we need courage to embrace the change. परिवर्तनलाई स्वीकार गर्नको लागि हाम्रो जीवनमा साहस चाहिन्छ। मौसम मरेर गइसक्यो, उजाड स्थानको जीवन मात्रै यहोशूलाई थाहा छ, त्योभन्दा पहिला दासत्वको जीवन मात्रै यहोशूलाई थाहा छ। अब उजाड स्थानबाट प्रतिज्ञाको देशमा जानको लागि कस्तो खालको परिस्थिति आइलाग्ने हो, यहोशूको सामनेमा भयंकर ठुलो चुनौती आएको थियो। परिवर्तनलाई स्वीकार गर्ने या नगर्ने, त्यो परिवर्तनको लागि तयार हुने या नहुने यहोशूको सामनेमा भयंकर ठुलो चुनौती थियो। एउटा दासको समूह, त्यसपछि 40 वर्षसम्म यिनीहरू उजाड स्थानमा जन्मे, पाको अगुवा कोही पनि छैन, सबै नयाँ पुस्ता छ, सबै 40 वर्ष मुनिका छन्, एकजना कालेब मात्रै उसको साथी छ। त यस्तो अवस्थामा यहोशूलाई यो परिवर्तनको घडीलाई सहर्ष स्वीकार गर्नुपर्ने थियो। त्यसको लागि चाहिन्थ्यो साहस। त्यसै कारण परमेश्वरले त्यसलाई भन्नुहुन्छ, खुबै साहसी बन, नडरा, अगाडि के आउने हो त्यसको डर नमान, कस्तो खालका मानिसकोसँग सामना गर्छ त्यसको डर नमान, त्यो नौलो परिवर्तनमा जानको लागि त साहसी बन। यहोशूको लागि मात्र नभएर तपाईँ र मेरो जीवनमा नेतृत्वको लागि मात्र नभएर तपाईको जीवनको सफलताको लागि पनि परिवर्तन अत्यन्त महत्त्वपूर्ण एउटा पक्ष हो। परिवर्तनलाई हामीले स्वीकार गर्न सकेनौं, परिवर्तनसँग हामी डरायौं भनेदेखि हामी कहिले पनि अगाडि जान सक्दैनौं मित्रहरू। अग्रगामी विकासको दर्शन नै हामीसँग हुँदैन। त्यसपछि परिवर्तनसँग डराएको खण्डमा स्ट्याटस को सफलताको शत्रु हो। स्ट्याटस को एकदमै रमाइलो हुन्छ, जस्ता छ त्यस्तै जिउन रमाइलो हुन्छ। उजाड स्थानमा 40 वर्ष घुमिसके, मन्न आइरहेछ, लुगा फाटेका छैनन्, पानी पनि मिलेकै छ, अचम्म प्रकारले प्रभुले खुवाइरहनु भएको छ, कोही मरेको पनि छैन, बिरामी पनि भएको छैन, त्यस्तै भइरहेको भए कति राम्रो हुन्थ्यो। तर परमेश्वरको उद्देश्य उजाड स्थान होइन, प्रतिज्ञाको देश हो। त्यसको लागि यहोशू पहिलो व्यक्ति जसले त्यो परिवर्तनलाई सहर्ष स्वीकार गर्नुपर्ने थियो। त्यसको लागि उलाई साहस चाहियो। त्यसैकारण परमेश्वरले उलाई साहसी बन्नको लागि कमान्ड आज्ञा गर्नुहुन्छ। मानिसले पनि भन्छन्, तपाईले साहस गर्नुभएको खण्डमा हामी तपाईको साथमा छौं। यो परिवर्तनसँगको कुरा गर्दाखेरि मलाई मेरो बचपनको याद आयो। बचपन भन्नाले 16 वर्षको थियो होला, माफ गर्नुहोस्, 16-17 वर्षको थिए। केही दिन अगाडि मैले नर्मन मिटनको नाम लिएको थिएँ। तिहारको बेलामा नर्मन मिटनले प्रचार गर्दै हुनुहुन्थ्यो मर्कुसको सुसमाचार 1 अध्यायको 1 पदबाट, द बिगिनिङ अफ द गस्पल अफ जीसस क्राइस्ट। अनि त्यो प्रचारले मेरो हृदयमा गजबले काम गर्यो र त्यसै रात मैले निर्णय गरेँ कि म यसुलाई विश्वास गर्छु। तर भोलिपल्ट टीकाको दिन धनगढीबाट करिब 4-5 घण्टा लाग्थ्यो त्यो बेलामा मेरो गाउँ पुग्नको लागि बसमा जाँदाखेरि। गए टीकाको दिनमा बिहान करिब 9-10 बजेतिर टीकाको समय थियो। बहिनीहरू त्यहाँ त्यो त्यति बेला त्यो त्यस्तै खालको कार्पेट आएर आँगनमा बसेका थिए। म भाइ र अरू भतिजाहरू पनि आएर त्यहाँ बसे। बहिनीले टीका लाउनु अगाडि मैले बहिनीलाई भने, बहिनी म दक्षिणा चाहिँ दिन्छु, टीका चाहिँ नलाइदियो न है। मलाई भनेको के त्यो बहिनी रोएर, दुईजनै बहिनी रुन थाले। बुवाले त्यो घँगरको लट्ठी लिएर त्यसलाई चाहिँ म मारिदिन्छु, आज तँलाई पहिल्यै मार्नु पर्ने भनेर टाउकोमा हिर्काउन आँटेको डर देखेर मैले मेरो पैसा पनि दिन छोडेर, पर्स पनि छोडेर भागेर आउँदाखेरि रिठा भन्ने ठाउँबाट भागेर आउँदाखेरि त्यहाँ एउटा पहाड आउँछ सहजपुर, त्यहाँसम्म म हिँडेर आएँ। त्यसपछि किनभने पैसा थिएन। सहजपुरको पहाड निकै ठुलो अग्लो पहाड छ, जसले दक्षिणतिर मधेस देखाउँछ, तराई देखाउँछ, भारत देखाउँछ र उत्तरतिर डोटीको भित्री मधेस र मेरो गाउँ, मेरो त्यो गोर्खाहरू सबै त्यता देखिन्छ। एकदमै अग्लो न अग्लो पहाड छ। भाँसोको भिड डरलाग्दो त्यति बेलाको दुर्घटनाको एउटा केन्द्रबिन्दु हुन्थ्यो। सुदूरपश्चिममा धेरै मान्छे मरे त्यो भिडमा। म करिब 22-25 किलोमिटर हिँडेर त्यहाँसम्म आइपुगेँ। निकै थकाइ लाग्यो। दिउँसोको करिब 3 बज्यो। जोडसँग हिँडेर आएर त्यहाँ पुगे।
एउटा ठुलो ढुङ्गामाथि गएर मैले घोरिएँ म त्यसपछि, होइन म कता जाँदैछु, दक्षिणतिर हेर्छु त्यो तराई छ, भारतीय जङ्गलहरूको छाया देखिन्छ भने उत्तरतिर आफूले चिनेको जानेको पहाडहरू छन्, भित्री मधेस छ, आफ्नो गाउँ समाज छ, परिवार छ। र यदि म फेरि फर्केर जाउँ, आफूले चिन परिचित मान्छेहरू छन्, आफ्नो जिउँदै आएको जीवनशैली छ, यतातिर जाउँ, येशू ख्रीष्टलाई साँच्चै विश्वास गरौँ, जीवन के हुने हो थाहा छैन, कहाँ जानुपर्ने हो आफूलाई थाहा छैन। दक्षिणतिर हेर्दा जीवन अन्योल छ, उत्तरतिर हेर्दा आफूले चिनेको गाउँ छ। त्यहाँनिर लामो समय लाग्यो मलाई निर्णय गर्न, म के गरौँ, विश्वास गरौँ येशूलाई या छोडिदिउँ, आफ्नै गाउँतिर फर्केर जाउँ या अननोन डेस्टिनेसनतिर जाउँ। लामो समयसम्म बसे त्यो ढुङ्गामा, साँझ पर्न आँटेको थियो अनि मैले निर्णय गरेँ, येशू प्रभु जे हुन्छ हुन्छ, मलाई थाहा छैन तपाईँ को हो कस्तो हो, तर यदि मलाई थाहा छ तपाईँले मलाई यहाँसम्म ल्याउनुको लागि मद्दत गर्नुभएको छ, म एउटा पापी हुँ, तपाईँले मलाई मुक्ति दिनुभएको छ, अब चाहिँ यो मुक्ति म गुमाउन चाहदिनँ, म तपाईँसँगै विश्वास गर्छु र तपाईँ जहाँ पठाउनुहुन्छ म त्यहाँ जान्छु, जहाँ रात पर्छ म त्यही बास बस्नेछु। त्यो डिसिजन भासुको पहाडमा मैले परिवर्तन स्वीकार गर्ने या स्ट्याटसकोमा जाने निर्णय गर्नु परेको थियो जवान उमेरमा। र त्यो क्षण कहिले पनि म बिर्सिँदैन, जब म दक्षिणतिर हेर्थेँ, अन्योल अननोन, थाहा छैन, फर्केर आफ्नो गाउँतिर हेर्दा जीवन त्यही थियो। त्यसपछि सडकमा आएर मैले निर्णय गरेको थिएँ, यदि एउटा बसवालाले मलाई सित्तैमा धनगढी लगिदिन्छ भनेदेखि म जान्छु येशू कहाँ, होइन भने गाउँ फर्किनु पर्ला। नभन्दै हेर्नुहोस्, जब तपाईँ यो परिवर्तनलाई स्वीकार गरेर परमेश्वरको राज्यतिर पाइला चाल्नुहुन्छ भने प्रभुले उद्योगको काम गर्नुहुन्छ। त्यो मालिकले आफै कन्डक्टरको काम गर्दै रहेछ, मैले नि माफ गर्नुहोस्, मेरो पकेटमा 1 रुपियाँ पनि छैन, तर मलाई धनगढी जानु छ, लान लगिदिनुहुन्छ भने चढ्छु, होइन भने ठिकै छ भन्दाखेरि ए हो र, ल ल आउनु आउनु भनेर 1 रुपियाँ पनि नलिएर त्यो मालिकले डडेलधुराबाट आएको बसले मलाई धनगढी झार्यो। यो निर्णयले त्यसपछि मेरो जीवनमा अझ धेरै परिवर्तनका आयामहरूलाई स्वीकार गर्न मद्दत गर्यो। यदि ती आयामहरू मैले स्वीकार नगरेको भए मेरो स्ट्याटसकोले मलाई अगाडि भन्दा पछाडि नै राख्ने थियो। मेरा मित्रहरू आज पनि त्यही ठाउँमा छन्, उनले स्ट्याटसकोलाई स्वीकार गरे। मैले एकजना सार्की मित्रलाई सुसमाचार पहिलोचोटि गएर सुसमाचार सुनाएको थिएँ, भाइ पहिलो मेरो प्रमाणित गर्नु थियो म क्रिस्चियन हुँ भनेर। मैले उनको घरमा गएर पानी खान खोजेँ, खाना खान खोजेँ, दिएनन्, उनले बहनको छोरालाई दिनुहुन्न भनेर दिएनन्। र पनि त्यो भाइलाई, त्यो मित्रलाई मैले खुसामत गरेँ यसमा विश्वास गर्नुहोस् भन्दाखेरि उल्टै उनीहरूले यस्तो चाहिँदैन हामीलाई यो धर्म भनेर उनले स्ट्याटसकोलाई स्वीकार गरे, परिवर्तन स्वीकार गर्न चाहेन। सुने, राम्रोसँग सुने, बुझे मैले सुनाएको सुसमाचार, तर स्ट्याटसकोलाई छाने र आज उनको जीवन त्यही गाउँमा त्यस्तै खालको जीवन छ। विवाहको कुरा आउँदा पनि मलाई त्यस्तै छ। हेर्नुहोस्, एउटा डोटीको सुदूरपश्चिममा कहिले त्यो नेपाली भाषा बोल्न नआउने केटोले पछि गएर विभिन्न के अरे बेग्लै स्थानको, बेग्लै भाषाको, बेग्लै संस्कृतिको चिन्जान पनि थिएन। मेरो श्रीमतीसँग बिहा गर्ने प्रस्ताव राख्नुभन्दा करिब 2 महिना अगाडि मात्र चिन्जान भएको थियो। गएर सिधै भने, हेर मेरो हातमा केही पनि छैन, म एउटा हल्लारे केटा जस्तै थिएँ, तर ख्रीष्टले मलाई बचाउनु भयो। मेरो जीवनमा भनेको नै येशू ख्रीष्टको सेवा गर्ने हो, रुखमुनि पनि बस्नु पर्ला, पात पनि खानु पर्ला, मैले त्यसै गरी नै भनेको थिएँ र श्रीमतीले स्वीकार गर्थ्यो। चेन्ज, परिवर्तनलाई हामीले अँगाल्न सकेको खण्डमा जीवन आकाश पतालको हुँदो रहेछ। पछि गएर तिनै श्रीमतीले मलाई जीवन जिउन सिकायो, मेरा मानसिक घाउहरूलाई मलमपट्टि लगाउन पनि सिकायो, मेरा आत्मिक ती उग्रतालाई पनि के भन्छ काम डाउन, यो अरिस्टोटलले भने जस्तै एउटा एक्सट्रिम बोल्डनेसका साथसाथै कावर्डिस दुवैजनालाई बिचमा ल्याउनको लागि साहसमा
जिउने जीवन भने जस्तै मेरो श्रीमतीले ममा भएको त्यो अतिवादी सोचलाई पनि ब्यालेन्समा ल्याउन मद्दत गर्यो, जसको कारण सेवाकाईमा धेरै मद्दत पुग्यो। यदि मैले यो विदेश भारतीय त्यो पनि यो मणिपुरको कुकी जाति नेपाली पनि बोल्न नआउने, मेरो जातसँग मेल खाँदैन, के गरौँ, म त मेरै जातको बिहा गर्नु पर्यो, स्ट्याटस कोमै म गएको भए चाहिँ विवाह नै टिक्ने थिएन होला। किनभने म एउटा घाइते मानिस हुँ। म आजसम्म यहाँसम्म आइपुग्नमा मेरो श्रीमतीको धेरै ठुलो हात छ। उसले धेरै आँसु बगाएको छ मेरो लागि। इम्ब्रेस द चेन्ज, करेज चाहिन्छ त्यसको लागि। त्यति मात्र होइन, म बिटिएस गर्ने, मेरो बुढी एमडिएफ गर्ने। अब हेर्नुहोस्, आफूभन्दा बढी पढे लेखेको बुढी बिहा गर्दा फेरि कस्तो हुन्छ। तर मेरो जीवनमा कहाँबाट एउटा साहस आयो कि नो प्रब्लम। त्यसपछि मिनिस्ट्रीको कुरा गर्दाखेरि पनि मसँग समय छैन। विभिन्न ठाउँमा मैले मिनिस्ट्री, एउटा उदाहरणको लागि कोरिया छोड्नु पनि मेरो लागि त्यति सजिलो थिएन, बट परमेश्वरले बोल्नुभयो, श्रीमतीसँग सल्लाह गरे, ल प्रभुले जा भने जाने। नत्र अब 17-18 वर्ष कोरियामा बसिसकेको जीवन त्यतै सेटल हुन पनि सम्भावना थिए। तर प्रभुले बोल्नुभयो, जा, करेज चाहिन्छ पास्टरीय सेवामा। प्रभुको राज्यको लागि केही कुरो गर्ने हो भनेदेखि यु मस्ट ह्याभ करेज। त्यसपछि वी निड करेज टु फेस द अब्स्टेकल्स इन अपोजिसन। जीवन कहिले पनि स्मुथ सेलिङ हुँदैन। समुद्रमा तपाईँ र मैले आँधी तुफानको सामना गर्नै पर्छ, छालहरूको सामना गर्नै पर्छ। र जब हामी यो एरोप्लेनमा बढी यात्रा गर्नेहरूलाई थाहा हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो 6-7-8 घण्टा 12 घण्टा पनि प्लेन हल्लिएन भने अचम्मै लाग्छ, ओ बाबरे कस्तो राम्रो वेदर, आज त रमाइलो भयो। तर नत्र उतार चढाव जीवनमा आउँछ। जसरी हावामा हवाईजहाजमा उड्दा पनि आउँछ, पानी जहाजमा आउँछ, तपाईँ बाटोमा हिँड्दा पनि आउँछ। यहोशूको सामनेमा यरिकोको पर्खाल आइलाग्यो। अनि तपाईँलाई थाहा छ, उसले पहिला पनि त्यहाँको जासुसी भएर जाँदाखेरि जायन्ट्सहरू, त्यहाँ ठुल्ठुला डरलाग्दा लडाकुहरू भएको ठाउँ, अनि त्यहाँका मानिसहरूले आफ्नो ज्यानको बाजी लाएर युद्ध गर्नको लागि तयार थिए यहोशूसँग। उनीहरूले सहर्ष स्वीकार गर्नेवाला थिएनन् इजरायलीहरूलाई। भयङ्कर ठुलो घमासान युद्ध भूमिमा ऊ जाँदै थियो। तर परमेश्वरले भन्नुहुन्छ, साहस गर यहोशू, खुबै साहसी बन, बलियो बन, साहसी बन। त्यसै कारण मित्र, यदि तपाईँ र मेरो जीवनमा हामीले एउटा असल प्रभुको सेवकलाई देखेका छौँ भनेदेखि गएर सोध्नुहोस्। उनले भन्नेछन् आफ्नो जीवनमा आएका बाधा, अडचनहरू, विरोधहरू, आलोचनाहरू, अप्ठ्यारा परिस्थितिहरू, ट्रेजेडिज, भयङ्कर सङ्कष्टहरू, आपत विपतहरू, त्यसको सामना गर्न सक्नुपर्ने हुन्छ। डटेर त्यसको सामना गर्नुपर्ने हुन्छ। मानिसहरू भित्र त हामीलाई डर लागेर हुनसक्छ, के गरौँ भइरहेको हुनसक्छ, तर त्यो मानिसलाई देखाउनु हुँदैन। एकपटक काठमाडौँमा सेवा गर्दा निकै गाह्रो भयो। म र बुढी बाइबल स्कुलमा पढाएर, अनि बाइबल स्कुलबाट पढाएर उठेको खर्चबाट हामी चर्चको भाडा तिर्दा थियौँ। त्यति बेलामा 1-2वटा बाइबल स्कुलमा हाम्रा अग्रज इसाई दाजुभाइलाई मैले पढाएको पचेन छ, अनि यो मान्छेलाई त्यहाँ पढाउन दिनु हुँदैन भनेर विभिन्न प्रकारका अडचनहरू राखे। अनि हामीलाई साह्रै गाह्रो भयो चर्चको भाडा तिर्न। 3 महिनासम्म हामीले चर्चको भाडा तिर्न सकेनौँ, किनभने जुन बाइबल स्कुलमा हामी पढाइरहेको थियौँ, जहाँबाट हाम्रो आर्थिक आय स्रोत आउँथ्यो, त्यहाँ रोकियो। किनभने नेपालका वरिष्ठ पास्टरहरूलाई एउटा जवान पास्टरले सेवा गरेको पचेन। अनि विवाहको औँठीहरू निकालेर पनि हामीले बेचेर पनि तिरेर पुगेन। त्यसपछि एउटा निर्णय गर्नु पर्यो। विश्वासीलाई भनेनौँ, हामीसँग त्यति बेलामा यो करिब 95-94 तिरको कुरा हुनसक्छ। विश्वासीहरूलाई हामीले भनेनौँ हाम्रो समस्या, तर निर्णय गर्यो कि प्रभु यदि तपाईँले जुटाउनु हुन्न भनेदेखि ठिक छ, अब हामीसँग भएको यो फर्निचरहरू के सबै बेचेर
यो भाडा तिरेर हामी फेरि इन्डिया फर्किनको लागि तयार थियौँ। अनि यो चर्चका विश्वासलाई चाहिँ के गर्ने भनेर त्यसपछि एकजना मित्रलाई बालोटारमा उनले चर्च सुरु गरेका थिए। चाबेलबाट बालोटार त्यति धेरै टाढा पनि होइन। अनि विश्वासीहरू सबैलाई भन्नुभन्दा पहिला ती मित्रसँग गएर हामीले सल्लाह गर्यौँ, हेर्नुहोस् हामी त अब नेपालमा सक्दैनौँ, यहाँका क्रिस्चियनहरूले पनि हामीलाई देखिसकेन, क्रिस्चियन सबै त होइन, एउटा डिनोमिनेसनले हामीलाई देखिसकेन, त्यसले गर्दाखेरि हाम्रो चर्चका विश्वासहरू तपाईँले स्वीकार गरिदिनु पर्यो, हामीलाई साह्रै दुःख छ, ती हाम्रा बच्चा छोराछोरी जस्तै छन्, तर जहाँ पायो त्यहीँ छोडेर जानुपर्ने डर लागेको छ। तरै पनि अब प्रभुले जुटाउनु भएन भने यसको मतलब प्रभुको इच्छा होइन होला, नो प्रब्लम, यो तपाईँको हातमा म राख्न चाहन्छु। तपाईँले हाम्रा विश्वासलाई आफ्नै विश्वास जस्तो गरिदिनु पर्यो मात्रै। के भनेको थियो, त्यो व्यक्ति रिसाए, यस्तो पनि कुरा गर्ने हो, तपाईँ जस्तो मान्छेले नेपाल छोड्नु हुँदैन भनेर त्यसको भोलिपल्ट ती मित्रले हाम्रो 1 वर्षको भाडा म तिर्दिन्छु, तर तपाईँले चर्च छोड्नु हुँदैन। साहस खालि सुरु गर्ने मात्र होइन कि छोड्न पनि चाहिन्छ। बाधा आयो भनेदेखि प्रभुको अगुवाईको अनिश्चितता तपाईँले मलाई लाग्यो भनेदेखि मेरो त्यो विश्वास पहिला wherever God guides there he will provide, त्यति बेलामा हामीलाई लागेको थियो यो सायद प्रभुले हामीलाई काठमाडौँमा नराखेकै हो त, यो हाम्रो विरुद्धमा धेरै पास्टरहरूको पुलपिटबाटै प्रार्थना पनि भएको थियो, नाश होस् भनेर, यो सिद्धियोस् भनेर सायद लाग्यो क्या, तिनीहरूको प्रार्थना पनि लाग्यो। तर परमेश्वरले यस्तो व्यक्ति तयार गर्नुभयो जसले हाम्रा 30-40 जना ओहो ल ल ल ल मेरो मण्डली ठुलो हुने भयो, ल तिमीहरू जाऊ, राम्रोसँग जाऊ, इन्डियामा प्रार्थना गर्दैछु भनेन, तर त्यो व्यक्तिको हृदयमा परमेश्वर बोल्नु भयो र उनले 1 वर्षको भाडा म तिर्छु, मेरो चर्चले तिर्छ। करेज even to face whatever problems comes. फ्यामिली प्रब्लम हुन सक्छ, फाइनान्शियल प्रब्लम हुन सक्छ, विश्वासीहरू तपाईँको विरुद्धमा आउन सक्छन्, अगुवाहरू तपाईँको विरुद्धमा आउन सक्छन्। Are you willing to face them with godly determination? हृदयमा तीतोपना, अब्राहम लिङ्कनले malice to none, charity to everyone, कसैको विरुद्धमा तीतोपना बिना विरोध गरे। दाजुहरूले मलाई काठमाडौँमा बाइबल स्कुलमा गएर बहने पत्र लेखे, तर हामीले उहाँप्रति कहिले पनि तीतोपना पनि गरेनौँ। प्रभुले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ, यदि प्रभुले हामीलाई काठमाडौँमा चाहनुहुन्न भने नो प्रब्लम, वी विल गो अवे, तर प्रभुले जान दिनु भएन। एउटा गोराले त मलाई कुपण्डोलमा झन्नै पिटेन एकपटक। म कुपण्डोलको उकालोमा जाँदै थिएँ, माथि पाटन ढोकासम्म जानुपर्ने थियो, त्यो तल आइराख्यो, अनि बेदको फर्निचर पसल थियो, त्यहाँनिर आएर त हुनु नहुनु भनेर म चाहिँ हलो भन्ने मात्रै के भनेको थियो, त्यसलाई त मुख छाडेर हुनु नहुनु लाउनु नलाउनु आरोप लाएर त्यो बेदको पसलमा काम गर्ने व्यक्ति मात्र नभएर त्यो बाटोमा हिँड्नेहरू पनि आएर वल्ल हेरेको हेरी, त्यत्रो जिउको ठुलो न ठुलो व्यक्ति थियो त्यो अमेरिकन दाइ। अचम्मै लागे, म त वल्ल परेर आकाशबाट त्यो चट्याङ पढे जस्तै भयो। त्यसपछि घर फर्केर म र मेरो बुढीले 3 घण्टा बितायौँ प्रार्थनामा। प्रभु, यस्तो खालको अपोजिसन त जिन्दगीमा कहिले सोचेको पनि थिएन। अपोजिसन बिना तपाईँ कहिले पनि हारिनु हुने छैन मित्रहरू। त्यसै कारण गड विल ब्रिङ। आज म त्यो दाइहरूको लागि धन्यवाद दिन्छु, उहाँहरूले मेरो फेदो नगर्नु भएको भए म भित्रको मेटल त्यति बेला खारिने थिएन। अब्स्टेकल त्यहाँ मैले नोटमा देखाएको छु, सुरुको चर्च जहाँ जुन चर्चको थ्रुबाट मैले भारतमा गएर बप्तिस्मा लिएको थिएँ, त्यो चर्चमा अन्य भाषामा बोल्न थाल्यो र त्यहाँका अगुवाहरूले चर्चको जग्गा मेरो हो भनेर भन्दाखेरि त्यो गर्नु हुँदैन भन्दाखेरि त्यो दुईटा कारण त्यो चर्चबाट निष्कासन भएको थियो। नो प्रब्लम। त्यही चर्चको एउटा मुख्य व्यक्ति त्यहाँको ऐश्वर्य विद्या निकेतन भन्ने स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, त्यहाँ म पढाउँथेँ। सुसमाचार प्रचार गरेको आरोप लाएर स्कुलबाट पनि निकालिदियो। नो प्रब्लम। काठमाडौँमा आउँदा पनि निकै अपोजिसन, तर जति जति परमेश्वरको राज्यमा अगाडि जानको लागि मैले बाधा र विरोधहरू अनुभव गरेँ, त्यति त्यति नै परमेश्वरले अरू मानिस पनि मेरो जीवनमा ल्याउनु भयो। जस्तै त्यो बालोटारमा चर्च सुरु गर्ने दाइ, त्यसपछि अर्को दाइ काठमाडौँमा, उहाँको नाम चाहिँ तपाईँहरूले सुन्नुहुन्न, उहाँ प्रभुमा सुतिसक्नुभयो धेरै वर्ष अगाडि,
स्टिफन सिन्हा, उहाँ मेरो लागि एउटा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। उहाँले मलाई काठमाडौँमा खुट्टा टेक्न धेरै मद्दत गर्नुभयो। त्यति बेला उहाँलाई पनि मान्छेले धेरैले विरोध गरेका थिए, उहाँको सेवाकाईलाई पनि धेरै आलोचना गरेका थिए, तर त्यो दाइको हृदयमा जवानहरूलाई मद्दत गर्ने जुन प्रकारको त्यो आत्मा थियो, साह्रै रहर लाग्दो थियो र आशा छ उहाँका छोराहरू आज राम्रो सेवा गर्दैछन्। त्यस किसिमले मित्र, courage is needed to face opposition, not with bitterness, but with determination, belief that God will turn everything for your good. Finally, अर्को एउटा, courage to rise after you fall down. जिन्दगीमा हामी खस्नेछौँ, लड्नेछौँ, पछारिनेछौँ, गल्ती पनि गर्नेछौँ। जस्तै यहोशूको जीवनमा जेरिको माथि गएको महान विजयपछि तुरन्तै ऊ लड्छ। आई शहरमा नराम्रोसँग हार हुन्छ र तपाईले 6 अध्यायमा पढ्दै जानुभयो भनेदेखि त्यसपछि त यहोशू केही गर्न नसकेर घोप्टो घोप्टो परिरहेछ। अनि परमेश्वरले आएर उठ, किन घोप्टो परेर बस्छस् भनेर गाली गर्नु परेको छ। तपाईँ र म पनि खस्नेछौँ, लड्नेछौँ, गल्ती गर्नेछौँ, बाटो बिराउनेछौँ, भुल हुनेछ। त्यति बेलामा चाहिन्छ साहस उठ्नको लागि। यहोशू पनि गिबियोनाइट भन्ने मानिसहरूले आएर सजिलैसँग लटपटाइदियो, फसाइदियो, धोका दियो, तरै पनि उसले त्यसलाई फेरि राम्रै प्रकारले समाधान गर्न सक्यो। र इजरायलीहरूले पनि पुरा त्यो कनान देश कब्जा गर्न मानेनन्। राम्रो ठाउँ मात्रै बस्न थाले, अप्ठ्यारो ठाउँमा जान मानेनन्। तरै पनि यहोशू कहिल्यै डगमगाएनन्। त्यस हिसाबले मित्र, हामी खस्नु, लड्नु, पतन हुनु, असफल हुनु मात्र होइन, त्यसपछि हामी के गर्छौँ त्यो धेरै महत्त्वपूर्ण छ। त्यसको लागि एकचोटि खसिसकेपछि, पतन भइसकेपछि, लडिसकेपछि, कसैले हामीलाई लडाइदिएपछि, जसै अब म भन्छु विवाहको औँठी पनि बेच्यौं, बाइबल स्कुलमा काम गर्दै थियौं, पढाइरहेको थियौं, यसलाई त्यहाँ पढाउन दिनु हुँदैन भनेर ती अग्रज अगुवाहरूले आएर रोके, त्यहाँबाट पनि। तरै पनि हामी चाहिँ निराश भएर होइन, त्यसको मतलब चाहिँ प्रभु मलाई काठमाडौँमा चाहनुहुन्न, अर्थ कतै ठाउँमा सेवा गर्नको लागि बोलाउँदै हुनुहुन्छ होला। त्यो निर्णय गर्दाखेरि प्रभुले हामीलाई रोक्नु भयो। ती दाइहरूले, ती दिदीहरूले हाम्रो लागि जति बाटो छेके पनि, जति हामीलाई लडाउन खोजे पनि प्रभुले उठाउनुहुन्छ। र मैले पनि धेरै गल्ती गरेको छु। कतिपटक त्यो डिनोमिनेसनसँग जुन प्रकारको द्वन्द्व पैदा भयो, त्यो द्वन्द्व पनि मैले पनि अहिलेको जस्तो भए त सायद त्यो हुन्थेन होला। त्यसले जवान थिए, जोशमा होस् थिएन। त्यो मिसनरीले गरेको व्यवहार देखेर सहन सकेन, गएर मुखभरि भनिदिए त्यसपछि। अनि त्यो दिदीलाई साह्रै रिस उठेर, जे तिमीले भनेको छस् फेरि भन्, म यो रेकर्ड गर्छु, त्यसलाई अदालतमा लैजान्छु भनेको थियो। त्यसपछि त झन् साह्रो त्यो ठुलो टेप रेकर्डरमा 20 मिनट जति त्यो मिसनरीले जुन प्रकारको व्यवहार नेपाली पास्टर, अगुवा, विश्वासी, त्यहाँका व्यक्तिहरूसँग गरेको थियो, बडो गजबले बताइदिए। सायद अदालतमा त्यो दिदीले अहिलेसम्म लागेको छैन, तर पछि गएर आफूलाई हाततेरी त्यो गर्नु थिएन। आफैले गएर मैले त्यसपछि पश्चाताप गर्नु पर्यो। होइन, यसरी नभन्नु पर्ने थियो। उसले उसको पैसा हो, उसले खान्छ, उसको सेवा हो, मलाई के को त्यो लेनदेन नहुनु पर्ने थियो, मैले नगर्नु पर्ने थियो। Humble yourself, take responsibility when you fall down. त्यसको लागि पनि साहस चाहिन्छ। When you make mistake, never blame others. त्यसपछि never doubt the goodness of God. तपाईं र म पापमै फसिगएको खण्डमा पनि कतिपटक आज हाम्रो समाजमा एकचोटि सानो गल्ती गरेपछि त्यो विश्वासी परिवार, त्यो अगुवाको जिन्दगी सदाको लागि सिद्धिन्छ। त्यो होइन। नेभर डाउट द गुडनेस अफ गड। परमेश्वरले कहिले पनि तपाईँ र मलाई हाम्रा पापको अनुसार व्यवहार गर्नुहुन्न। He doesn't deal us according to our sins. He deals according to what you do with what he did on the cross. And त्यसपछि don't respect your critics by listening them. तपाईको विरुद्धमा बोल्नेहरूलाई नसुन्नुहोस्, ध्यान नदिनुहोस्, आदर पनि नगर्नुहोस् भनेको मतलब तिनीहरूको अनादर गर्नु भने होइन कि
जब तपाईँ आफ्ना क्रिटिक्सले भनेका कुरामा विचार गर्नुहुन्छ, समय खेर पाल्नुहुन्छ, तपाईँ तिनीलाई आदर गर्दै हुनुहुन्छ। एक कानले सुनेर अर्को कानले उडाइदिनुहोस्। सजिलो त हुँदैन, बट साहस चाहिन्छ त्यसको लागि पनि। And cling to the vision God has given to you. परमेश्वरले जे बोलावटको लागि बोलाउनु भएको छ, जुन कामको लागि तपाईलाई बोलाएको छ, त्यसलाई समातेर राख्नुहोस्। तपाईँ 7 चोटि लडे भए पनि, परमेश्वरको वचन त सायद हामीलाई थाहा छैन, धर्मीजन 7 चोटि लडे पनि परमेश्वरले त्यसलाई उठाउनु हुनेछ। आफ्नो दर्शनलाई कहिले पनि नछोड्नुहोस्। प्रभुले तपाईँ र मलाई उठाउनु हुनेछ। Finally, we need courage to remain faithful to our convictions, हाम्रो values and ideals. जिन्दगीमा यो एकदमै महत्त्वपूर्ण पक्ष हो साहसीको लागि मित्रहरू। साहस चाहिन्छ यसको लागि। अस्ति हाम्रो नर्बु सरले अथवा कसले पो भन्दै हुनुहुन्थ्यो, धेरै पटक हामी देख्दछौँ पास्टर चर्चको बोर्ड पनि आज एउटा पेन्टिकोस्टल चर्चको बोर्ड आएछ, भोलि प्रेस्बिटेरियन चर्चको बोर्ड राखेको छ, पर्सि ब्याप्टिस्ट चर्चको बोर्ड राखेको छ। नो कन्भिक्सन्स। Remain faithful to your values and ideals. जुन प्रकारको दर्शन र बोझ र बोलावट प्रभुले दिनुभएको छ, जुन प्रकारको विश्वास, यदि तपाईँ ब्याप्टिस्ट हो भने remain faithful in your Baptist tradition. If you're a Pentecostal, remain faithful to your tradition. Be faithful to the Bible, and after that, be faithful to your convictions. तपाईको कन्भिक्सन्स बाइबलको विपरीत भयो भने त बेग्लै कुरा हो, त्यो त चेन्ज गर्नै पर्यो। तर so long as your convictions are within the word of God, remain faithful. त्यसको लागि चाहिन्छ साहस। र तब बल्ल तपाईँ आफ्नो मनमा लागेको कुरो विश्वासलाई सिकाउन पनि सक्नुहुन्छ। नत्र चिप्लो घसेर तपाईँ धेरैलाई लडाउन सक्नुहुन्छ, गर्दा गर्दै पछि आफै लडिन्छ। त्यो चाहिँ डरपोक। जब तपाईँ जहिले पनि चिप्लो मात्र एकदमै सुरक्षित बाटोमा मात्र तपाईँ जाँदै हुनुहुन्छ भनेदेखि तपाईँमा साहसको कमी छ। समय सकिँदैछ पास्टर बाबु। All right. This kind of courageous leader doesn't compromise his conviction. How do you? Where do we get? This is my last point, and I finish. Where do you get such courage? जोसुआ यहोशुवालाई प्रभुले भन्नुहुन्छ, तेरो जीवनभरि म तेरो साथमा रहनेछु र म तँलाई कहिले पनि त्याग्ने छैन, छोड्ने छैन। The intimate relationship, biblical courage, परमेश्वरसँग भएको त्यो घनिष्ठ सम्बन्धबाट मात्र सम्भव छ। र त्यसपछि absolute trust in the promises of God. अब तपाईले यहोशुवालाई प्रभुले भनेको वचन 8 पदमा हेर्नुस् त। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। दिनरात त्यो मगजमा परमेश्वरको प्रतिज्ञाहरू मगजमा होस् र मुखबाट पनि त्यो निस्कोस् र त्यसमाथि एब्सोल्युट कन्फिडेन्स यदि तपाईको छ भने तपाई साहसी पास्टर बन्न हुनेछ। र अन्तिममा भजन संग्रहले भने जस्तै प्योर हार्ट and a clean hand अथवा प्योर कन्सियन्स, पहिलो तिमोथी 1:5 मा भने जस्तै हाम्रो विवेक चाहिँ शुद्ध हुनु पर्यो, हृदय शुद्ध हुनु पर्यो, हात निर्दोष हुनु पर्यो। You will be a very courageous person. And if you're a courageous person, you will be a wonderful blessing to the church. यदि तपाईमा साहस छ भनेदेखि तपाई चर्चको लागि निकै आशीषित पास्टर अगुवा बन्नु हुनेछ। विश्वासीहरू तपाईबाट धेरै आशीषित हुनेछन्। God bless you. धन्यवाद। यसलाई अब निकाल्नु पर्यो मैले हैन त? त्यसलाई निकाल्नु पर्यो। निस्क्यो हजुरको, ठीक छ। धन्यवाद पास्टरलाई, हामीले चाहिँ अलिकति इन्टरप्ट गर्नु पर्यो, यसको लागि हामी क्षमा चाहन्छौँ। मैले हेर्दै नरहेको मेरो घडी ओके हैन, ठीक छ हजुर, यु आर राइट अन टाइम। त्यसैले हामी चाहिँ बिचमा नयाँ पास्टरजीहरू हुनुहुन्छ, पास्टर हर्क खड्का, उहाँको मिसेस शोभा खड्का, उहाँहरूलाई स्वागत गर्दछौँ। त्यसै गरी पास्टर हाम्रो दिल शिवा हुनुहुन्छ। त्यसै यहाँ थुप्रै हात उठाउनु भएको छ। अब हामी चाहिँ अन्तिमतिर आइपुगेका छौँ। हामी चाहिँ पास्टरलाई हामी 1-2 मिनेट तपाईँ टाइम लिनुहुन्छ, नत्र भनेदेखि म क्लोजिङ प्रेयर जान्छु। हुन्छ, पहिला 1-2 मिनेट एउटा क्लोजिङ प्रेयर गरौँ न त। अनि हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हाम्रो बिचमा हाम्रो नेपालबाट वरिष्ठ पास्टर हुनुहुन्छ पास्टर मनोहर पाठक, हजुरले प्रार्थना गरिदिनुहुन्छ।
पास्टर मनोहर पाठक। हुनुहुन्छ हजुर? उहाँ हुनु चाहिँ हुनुहुन्छ तर उहाँले खै सुन्नु भएन जस्तो। पास्टर मनोहर पाठक सुनिराख्नु भएको छ हजुरले? ठिक छ, अरूलाई दिनुभयो हुन्छ। हुन्छ ल, त्यसै पास्टर किरण मोथी इन्डियाबाट हुनुहुन्छ, उहाँले गरिदिनुहुन्छ हामीलाई क्लोजिङ प्रेयर। पास्टर किरण मोथी। हुन्छ पास्टर किरण। हजुर सर, जय मसी। जय मसी। प्रार्थना गरौँ है त। ल, धन्यवाद छु परमेश्वर बाउ, हामीहरूलाई धन्यवाद भन्दछौँ। विशेष गरेर आजको कार्यक्रमको निम्ति परमेश्वर पिता, विशेष गरेर आज हजुरको सेवा सङ्गीतलाई प्रभु हामीले हृदयमा राख्दै फेरि पनि प्रभु धेरै गहिरा गहिरा वचनका प्रभु बुदाहरूबाट हामीलाई तपाईँको वचनद्वारा सिकाउनु भयो। तपाईँका छोराद्वारा प्रभु हामीले धेरै कुराहरू बुझ्दा आज सकेका छौँ। यो वचनद्वारा प्रभु हामी पास्टर्सहरू तपाईँका सेवा गर्ने हो प्रभु, तपाईँले चुन्नुभएका गोठालाहरूले धेरै जग्गामा तपाईँको काम यसरी नै अगाडि बढाउनु परेको छ। जुन वचनलाई हृदयमा राख्न अनि तपाईँको सेवकाई अगाडि बढाउनको निम्ति सबैलाई साहस दिनुहोस्। जुन वचनलाई प्रभु मनन गर्दै अनि वचन अनुसार जिउन तपाईँ प्रभुले प्रत्येकलाई प्रभु सिकाउनुहोस् र डोर्याउनुहोस्। जुन वचन प्रभु छोराले सेयरिङ गर्नुभयो प्रभु, उहाँको जीवनलाई, उहाँको सम्पूर्ण परिवार र उहाँको मिनिस्ट्रीमा तपाईँको प्रशस्त मात्रामा आशिष भएको होस्। यहाँ जस्ता प्रभु वरिष्ठ तपाईँका सेवा गर्ने व्यक्ति, तपाईँको वचन बोल्ने व्यक्ति तपाईँ प्रभुले आउने दिनहरूमा पनि प्रभु हामी समक्ष पुर्याइदिनुहोस्, ताकि हामीले तपाईँको गहिरा गहिरा वचनबाट केही कुराहरू सिक्न सकौँ। धन्यवाद चढाउँदै प्रार्थना गर्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। आमेन। धन्यवाद। यसपछि हामीसँग चाहिँ आज एल्डर विकास शङ्कर सिकागोबाट जोडिनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ र बाँकी समयमा हाम्रो पास्टर। हुन्छ, धन्यवाद अर्जुन दाजु। हामी पास्टर भोजराज भट्टज्यूलाई धेरै धन्यवाद दिन्छौँ। अनि उहाँले जे कुरा सिकाउनु भएको छ त्यो हामी अगुवाहरूको निम्ति एकदम चुनौतीपूर्ण छ। कतिपटक हामी ज्ञानको आधारमा सिकाउँछौँ, तर कतिपटक हाम्रो अनुभव, उहाँले जुन कुरा आफ्नो जीवनमा भोग्नु भयो होइन, त्यसलाई उहाँले समेट्नु भएको छ। अनि वास्तवमा उहाँले एक दुईवटा भन्नुभएको कुरा होइन, सुरुमा बोलावटको बारेमा भन्नुभयो, कल। अनि तपाईँहरू कतिजना हुनुहुन्थेन। यो लिडरसिपमा मैले सुरुवात गर्दाखेरि एउटा सिकाएको कुरा चाहिँ एउटा भनौँ, लिडरसिप इज अ कल यु रिसिभ, नट अ कल यु डायल होइन। हामी लिडरसिपमा चाहिँ आफै म हुन्छु भन्दा साथ वी डिस्क्वालिफाई आवर सेल्फ। अनि उहाँले अगस्टिन अरू विभिन्न उदाहरण दिएर भन्नुभयो, अनि त्यो एकदमै ठिक कुरा हो। अरू ठाउँमा संसारमा चाहिँ तपाईँले आफूलाई उचाल्नुभयो भने माथि जानुहुन्छ, तर परमेश्वरको राज्यमा चाहिँ ठ्याक्कै उल्टा छ। ठुलो हुने मान्छे सानो हुन्छ, सानो हुन्छु भन्ने मान्छे ठुलो हुन्छ। अनि यो एकदमै तपाईँले उहाँले भन्नुभएको कुरा मलाई एकदम छ। तपाईँले हरेक जसलाई तपाईँ आदर गर्नुहुन्छ उहाँहरूलाई सोध्नुहोस्, त उहाँहरूले चाहिँ भन्नुहुन्छ भन्ने कुरा, यो चाहिँ दिस इज एक्चुअली भेरी ट्रु होइन। हाम्रो बोलावटदेखि लिएर अनि त्यो क्रममा यो करेजियस टु चेन्ज होइन। तपाईँ र म यदि परिवर्तनमा हामी साहसिलो छैनौँ भनेदेखि वास्तवमा हामी लिडर नै हुन सक्दैन। लिडरले लिड गर्नु भनेको नै के छ, एउटा स्टेटबाट अर्को स्टेटमा अगाडि बढाउनु हो। अनि अगाडि बढ्दाखेरि हामीले परिवर्तनहरूको सामना गर्नुपर्छ। र एउटा उहाँले भन्नुभएको कुरा चाहिँ यो फेस अल काइन्ड्स अफ सिचुएसन होइन। जुन कुरा उहाँले भन्नुभयो, लिडर्स आर द वान हु फेस अल काइन्ड्स अफ क्रिटिसिजम। तपाईँ लिडर हो भने मात्रै तपाईँको क्रिटिसिजम हुन्छ। तपाईँ लिडर होइन भने कसैले पनि, तपाईँ जतिसुकै नराम्रो भए पनि तपाईँको क्रिटिसिजम कसैले पनि गर्दैन। समवन क्रिटिसाइजिङ यु मतलब चाहिँ के छ, समवन थिङ्क्स यु आर अ लिडर होइन। जो मान्छे लिडर छैन उसलाई, सानो बालकहरूलाई हामी कहिले पनि क्रिटिसाइज गर्दैनौँ। अनि त्यो भएकोले गर्दाखेरि, तर पोइन्ट इज तपाईँ र मेरो क्रिटिसाइज हुन्छ कि हुँदैन भन्ने कुरा होइन, हाउ डु वी ह्यान्डल क्रिटिसिजम होइन। जब कसैले क्रिटिसिजम गर्छ भनेदेखि आर वी क्यापेबल टु ह्यान्डल क्रिटिसिजम। प्रभु येशू ख्रीष्टको त क्रिटिसिजम गरेको छ भनेदेखि वी लिडर, हामीले क्रिटिसिजम, रिजेक्सन, यो कुराहरू भने इट्स अ पार्ट अफ लिडरसिप। हामी लिडर हुने जुन बेला तपाईँले म हुन्छु, म प्रभुको सेवा गर्छु भन्यो भनेदेखि दिज आर नट अप्सन, दिज आर डेफिनेटली गोइङ टु कम होइन, अवश्य नै आउँछ। तर मलाई यस्तो आयो भन्नुभन्दा हाउ डु यु ह्यान्डल द क्रिटिसिजम। अनि कतिपल्ट हामीले आफैले पनि क्रिटिसाइज गरिरहेको हुन्छौँ होइन।
यो पावलको जीवनमा हेर्ने हो भनेदेखि पावललाई पनि चेलाहरूले नै वास्तवमा स्वीकार गरेका थिएन हैन। he was rejected by the apostles कति पटक, पछि जबरजस्ती उनीहरूले त गरे, तर पावलको एउटा ठुलो गुनासो के थियो भनेदेखि मलाई त्यो 12 चेलाहरूले स्वीकार गर्दै हुन्थ्यो भन्दाखेरि they didn't even want to meet with पावलसँग त भेट्नै खोजेको थिएन। अनि त्यो कुरा चाहिँ हुन्छ, तर बाइबलमा के छ झन् पावलकै कुरा हामीले धेरै सुनिरहेको हुन्छौँ। त्यसकारण मलाई के लाग्छ भनेदेखि यदि तपाईँले धेरै कसैले क्रिटिसाइज गरिरहेछ भनेदेखि यु मे बी भेरी इफेक्टिभ पर्सन हैन, तपाईँ धेरै इफेक्टिभ हुनुहुन्छ र तपाईँलाई के छ प्रेसर आइरहेछ, तर तपाईँले प्रेसर आएको छैन भनेदेखि मेबी यु आर जस्ट फाइन हैन, तपाईँ भए पनि नभए पनि खासै फरक छैन। त्यसकारण तपाईँको क्रिटिसिजम त्यति आएको छैन भन्ने कुरा, त्यसरी हामीले क्रिटिसिजमलाई पनि पोजिटिभली लिएर अगाडि बढ्न सक्नुहुन्छ होला। अनि यो सुको जीवनबाट विभिन्न कुराहरू हामीले सिक्यौँ। म पास्टर भोजराज्यूलाई धन्यवाद दिन चाहन्छु। कतिवटा कुराहरू हामी परमेश्वरको सेवा गर्ने मान्छेले सधैँ असल कुरा मात्र होइन, कतिपय गाह्रो कुराहरू पनि सामना गर्नुपर्ने हुन्छ। तर वेन वी फिनिस द रेस, एक दिन हाम्रो रेस सिद्धिन्छ, तर त्यो गाह्रो कुरा, त्यो क्रिटिसिजम चाहिँ हाम्रो एउटा वास्तवमा एसेट हुनेछ। तपाईँले जे कुरा मलाई गाह्रो भयो भनेर भनेपछि पछि तपाईँ यो गाह्रो कुरा पो मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ, यो कुराले पो मलाई परमेश्वरको दृष्टिमा अगाडि बढाएको रहेछ भन्ने कुरा खास चाहिँ हामीले त्यो महसुस चाहिँ गर्नेछौँ जस्तो लाग्छ। त्यसकारण अब यही सन्दर्भमा म हामीहरू सबैजनालाई तपाईँहरूको आफ्नो इन्साइट इनपुटहरू राख्न सक्नुहुन्छ होइन। एक दुईवटा प्रश्नहरू छ छलफलको लागि छ भनेदेखि त्यो राख्न सक्नुहुन्छ। अनि म के भन्न चाहन्छु भनेदेखि हाम्रो यो छलफल चाहिँ खालि विभिन्न कहाँको प्रश्नहरू सोधेर त्यो जवाफ दिने यो के हो भन्ने कुरामा होइन, तर वी अल वान्ट टु लर्न। हामी चाहिँ सिक्न चाहन्छौँ कसरी एउटा साहसी लिडर हुने, त्यो दिशामा तपाईँले प्रश्न सोधिदिनु भयो भनेदेखि र यो तपाईँको प्रश्नले चाहिँ उहाँले जे सिकाउनु भयो त्यसैलाई अझै क्लियर गरोस्। हाम्रो कहिले हामीले यस्तो प्रश्न सोध्छौँ, उहाँले एउटा कुरा सिकाइराख्नु भएको हुन्छ, त्यो प्रश्नले सिधै मान्छेको दिमाग अन्त लगिदिन्छ र सिकाएको सबै कुरा बिर्सिन्छौँ हामीले। त्यसकारण त्यो नहोस् भन्ने चाहिँ हामीहरूको इच्छा हो। अरू प्रश्न पनि हामी लिन सक्छौँ, तर मुख्य कुरा चाहिँ हामी हाम्रो वक्तालाई आदर गरौँ, उहाँले जुन विषयमा हामीलाई दिनुभएको छ त्यो अनुसार नै जाउँ। र त्यो खोल्नुभन्दा अगाडि म एकचोटि फेरि भन्छु, यो हाम्रो यो कार्यक्रम लिडरसिपको कार्यक्रम चाहिँ हरेक दिन आइतबार बाहेक हरेक दिन अमेरिकाको न्युयोर्क टाइम अनुसार, न्युयोर्कको समय अनुसार बिहान 8:30 देखि 11 बजेसम्म र नेपालको चाहिँ साँझ 6:15 बजेदेखि 8:45 बजेसम्म हुन्छ। त्यसकारण तपाईँहरू नेपाल इन्डिया हुनुहुन्छ भनेदेखि यो चाहिँ साँझ 6:15 बजेदेखि र झन्डै 9 बजीसम्म हुन्छ र अमेरिकामा चाहिँ बिहान 8:30 देखि 9:30 बजीसम्म हुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले यो हेर्न भ्याउनु भएको छैन भनेदेखि तपाईँले नेपाली चर्च अफ बाल्टिमोर त्यसमा हेर्न सक्नुहुन्छ। आजको यो हामीले लाइभ पास्टर भोजराज ज्यूको उहाँको आफ्नो पर्सनल पेज छ, त्योबाट पनि हामीले लाइभ गरेका छौँ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि त्यो भएकोले गर्दाखेरि तपाईँ हेर्नुहोस्, दोहोऱ्याएर हेर्नुहोस्। यो वी आर अल लर्निङ, हामीले सिक्ने क्रममा छौँ र हामीले सिकेर अनि सिकाउने सेवाकाईमा हामी छौँ। हुन्छ, म यो समय तपाईँहरूले दिन्छु। अर्जुन दाजु तपाईँले। पास्टर एम गजमेर क्यानाडा पहिलो हात उठाउनु भएको छ। हजुरहरू आफ्नो हात उठाइदिनु होला, फिजिकल हात उठाए पनि हुन्छ, डिजिटल हात पनि हुन्छ है, आफ्नो इनपुट राख्न चाहने मान्छेहरूले। जय मसी सबै गुरुआहरूलाई धन्यवाद आजको शिक्षाको लागि। हाम्रो पास्टर भोजराजज्यूलाई हामीले धेरै महत्त्वपूर्ण कुराहरू सिकेका छौँ। परमेश्वरलाई धन्यवाद अनि उहाँलाई पनि धन्यवाद। र विशेष हुन त मेरो प्रश्न चाहिँ सान्दर्भिक हुन्छ हुँदैन मलाई थाहा छैन, र पनि तपाईँहरूले भनिदिनुहोस् न, हामी सबैका पास्टरहरू छौँ। अनि विशेष मेरो एउटा अस्तित्व राख्न खोजेको चाहिँ मैले धेरै ठाउँमा सुनेको छु, प्रभुको महान दास सुनेको छु। अनि प्रभुको महान दास हो कि या चाहिँ महान प्रभुको दास हो, यो एउटा। दोस्रो कुरा, उहाँले हामीलाई पालनको विषयमा अनि हामीले क्वालिफाइड लिडरको विषयमा हामी सुनिरहेका छौँ। र अहिले धेरै ठाउँमा यस्तो भइरहेको छ कि मण्डलीमा समस्याहरू आइरहेको छ। अनि आफ्नो मण्डलीबाट कहीँ घुम्न जाने, अनि घुम्न गएको खण्डमा चाहिँ त्यहाँनिर गएर अनि त्यहाँ सट्टासँगले चाहिँ म त्यहाँको लिडर हो भनेर त्यहाँ अर्डिनेसन गर्ने यो छ है त। अनि
खासमा चाहिँ यो आज कतिजनाले चाहिँ मेरो कलिङ के हो भन्ने कुरा बुझेको छैन, म पास्टर हो कि प्रचारक हो कि के हो भन्ने कुरा बुझेको छैन। अनि सबैजनालाई पास्टरै हुन इच्छा छ, तर यो चाहिँ म के भन्न चाहन्छु भने चाहिँ मण्डलीको अथोरिटी बेगर चाहिँ हामीले चाहिँ कोही व्यक्तिले लिडर हुन सक्दैन। मेरो यो चाहिँ प्रश्न तपाईँहरूलाई, पास्टर भोजराजलाई। हुन्छ, धन्यवाद। यो महान प्रभुको दास र प्रभुको महान दास त यो एउटा खाली शब्दसँग खेलवाड गरेको मात्रै हो। यो हृदयको आशय के हो, हृदयको एटिट्युड के हो, त्यसले निर्णय गर्ने हो। अब त्यो प्रभुको महान दास भन्दाखेरि एकदमै ओहो तिमीले त मान्छेलाई प्रभुभन्दा महान बनायो भन्दाखेरि त्यो एउटा खाली शब्दसँग खेलवाड गरेको मात्रै हो। किनभने प्रभुसँग त तुलना गर्ने कुनै त्यो सम्भावना नै हुँदैन। प्रभु भनेपछि प्रभु उहाँलाई क्वालिफाई नै गर्नु पर्दैन हामीले। तर कुनै व्यक्तिलाई हामीले महान दास भन्दाखेरि एउटा इज्जत सम्मान गरेको त्यो बुझ्नुपर्ने हो। उसलाई पुजेको होइन, उसलाई साह्रै परमेश्वरको स्थानमा राखेको होइन। त्यसमा कसैलाई अब महान प्रभुको दास भनेपछि तपाईँले परमेश्वरलाई एड्रेस गरेको हो कि त्यो व्यक्तिलाई एड्रेस गरेको हो, त्यसले देखिन्छ। यदि म कुनै पास्टरलाई परिचय दिँदाखेरि उहाँ चाहिँ प्रभुको एउटा महान दास हुनुहुन्छ भन्दाखेरि म त्यो पास्टरलाई सम्बोधन गर्दैछु र इज्जतका साथ त्यो बोलिएको हो। त्यसमा हामीले खासै धेरै ठुलो त्यो विवाद गर्नु राम्रो होइन। र दोस्रो कुरो, मण्डलीको अधिकार बिना अगुवा बन्न पाइन्छ कि पाइँदैन भन्दाखेरि परमेश्वरको बोलावट 2-3 तरिकाले पनि हामी बुझ्न सक्छौँ। जस्तै पहिलो कुरो त परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ। व्यक्तिगत मेरो हृदयमा, तपाईँको हृदयमा छोराछोरी तँलाई म मेरो राज्यमा प्रयोग गर्न चाहन्छु भने त्यो बोलावट तपाईँको हृदयमा आउँछ। प्रभुले सिधै तपाईँसँग त्यो बोलावट दिएको हुनसक्छ। तर कतिपटक चाहिँ तपाईँलाई त्यो परमेश्वरको आवाज महसुस नभएको पनि हुनसक्छ। र तपाईँको जीवनलाई हेर्दाखेरि, तपाईँको चरित्रलाई हेर्दाखेरि, तपाईँमा भएको त्यो परमेश्वरको राज्यप्रतिको लगावलाई हेर्दाखेरि मण्डलीले पनि तपाईँलाई देख्न सक्छ, चर्चले पनि देख्न सक्छ, ओहो यो दाइ, यो भाइ, यो बहिनी यो चाहिँ साँच्चै सेवकाईमा आएको भए कति राम्रो हुन्थ्यो भनेर तपाईँले आफ्नो जीवनमा भएको परमेश्वरीय बोलावटलाई सायद नदेखेको पनि हुनसक्छ। त्यति बेलामा परमेश्वरले चर्चद्वारा पनि तपाईँलाई बोलाउन सक्नुहुन्छ। र यदि केही गरी प्रभुले तपाईँको मेरो हृदयमा पहिल्यै बोलिरहनु भएको थियो त सेवकाईमा आइज भन्दाखेरि त्यस्तै किसिमको चरित्र हामीबाट प्रस्तुत भएको थियो भनेदेखि मण्डलीले त्यसपछि बोलाउँदाखेरि त्यो प्रमाणित हुन्छ, हो साँच्चै परमेश्वरले मलाई बोलाएको रहेछ, मण्डलीले पनि मलाई यो सेवकाईको लागि बोलाउँदैछ भन्दाखेरि यो बडो के भन्छ, एक अर्काको पूरक हुन जान्छ। तपाईँ र मेरो बोलावट साँच्चै निश्चित हुन जान्छ। कहिलेकाहीँ चर्चसँग मतलबै नराखेर जुन चर्चमा म गइरहेको थिएँ त्यो चर्चसँग टक्कर लाएर त्यो पास्टरलाई चाहिँ चुनौती दिएर त मात्र पास्टर हो म पनि गर्न सक्छु भन्दाखेरि त्यसमा चाहिँ धेरै प्रश्नहरू उठ्छन् कि साँच्चै त्यो परमेश्वरबाट आएको बोलावट हो त? किनभनेदेखि परमेश्वरबाट आएको बोलावटले कहिले पनि द्वन्द्व निम्त्याउँदैन, आफूभन्दा अगाडिका सेवकहरूको अनादर गर्दैन। पास्टर मनोजले भन्नुहुन्छ। पास्टर उहाँले दिनुभएको छ, लिनुहोस्। मैले कतिवटा कुरा प्रश्नहरू मैले पाएँ र अहिले अन्त्यमा र पास्टर मनोजले नि त यो कुराहरू भनिदिनुहोस् न अलिकति। अब आफ्नो मण्डलीको पास्टरको अथोरिटीबाट हुन्छ कि या अर्को मण्डलीको पास्टरको अथोरिटीबाट हुन्छ, यो अलिकति मलाई प्रश्न गर्नुभयो भने अलिक मलाई यसमा खास बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँले दुईवटा कुरा छुट्याउनु पर्छ। तपाईँले चाहिँ एउटा पदको बारेमा कुरा गर्नु भएको कि एउटा लिडरसिपको बारेमा कुरा गरेको होइन। पद पास्टरीय पद हो भनेदेखि त्यो चाहिँ के छ, एउटा लोकल चर्चले नै गर्नुपर्छ, अर्को कुरा होइन। हामीले यदि पास्टर पदको कुरा गरेका छौँ भनेदेखि होइन, अब अर्डिनेसन गर्ने चाहिँ विभिन्न बडीहरू विभिन्न आफ्नो डिनोमिनेसन अनुसार विभिन्न फरक फरक सम्प्रदायको फरक फरक नियम छ।
तर हामी अहिले कुरा गरिराखेको चाहिँ पदको कुरा गरिराखेका होइनौँ, हामीले कुरा गरेको चाहिँ परमेश्वरको बोलावटको बारेमा कुरा गरिराखेको हो होइन। परमेश्वरको बोलावटको बारेमा कुरा गर्दाखेरि गड कल्स इन्डिभिजुअल, परमेश्वरले व्यक्तिलाई बोलावट दिनुहुन्छ। कतिपटक त्यो बोलावट चाहिँ पदको लागि हुँदैन, परमेश्वरले दिएको मान्छे जसलाई परमेश्वरले बोलावट दिनुभएको छ उसले कहिले पनि म पास्टर, म एल्डर, म डिकन त्यो इस्यु नै होइन। म परमेश्वरको सेवा गर्ने त्यो इस्यु हो, कसरी कुन पदमा राखेर सेवा गर्ने त्यो सेकेन्डरी, एकदमै त्यो मतलब नभएको कुरा हुन्छ। जब परमेश्वरले बोलाउनुहुन्छ भनेदेखि त्यो एउटा एकदम क्लियर हुनुपर्छ। तर हामीले चाहिँ परमेश्वरको बोलावटलाई चर्चको पदसँग राख्छौँ। म यो चर्चको पास्टर, म एल्डर हुनु हो भनेदेखि त्यो चाहिँ के छ, मलाई के लाग्छ भने हामी 50% हामी पास्टरहरू, म इन्क्लुडेड, सायद परमेश्वरको नजरमा लिडर छैनौँ होला। एउटा लोकल चर्चको पास्टर त म होला, तर परमेश्वरले त्यो पास्टर हो र भने परमेश्वरले नचिन्न सक्छ होइन। हामी त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिले हामीले कुरा गरेको चाहिँ पदको कुरा होइन। पदको कुरा गर्दा लोकल चर्चमा आउँछ, अनि त्यो पद चाहिँ नियम अनुसार हामीले सधैँ स्थानीय मण्डलीको नियमलाई हामीले ध्यान दिनुपर्छ। त्यसो युनिभर्सल नियम छ जस्तो मलाई लाग्दैन होइन। त्यो चाहिँ स्थानीय चर्चले ह्यान्डल गरोस्, तपाईँको चर्चले गर्छ। तर लिडरसिप परमेश्वरको बोलावट को हो भनेदेखि त्यो चाहिँ के छ, परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ, परमेश्वरले बोलाउनु हुँदाखेरि पद उहाँले दिनुहुन्न। पद चाहिँ परमेश्वरले निम्ति मतलब छैन होइन। परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई चाहिँ उठाउनुहुन्छ, तपाईँ सेवा गर भन्नुहुन्छ। अनि कतिपटक मान्छेलाई परमेश्वरले बोलायो, कतिजना तपाईँहरूमध्ये म पास्टर होइन जस्तो लाग्ला, तर परमेश्वरको नजरमा तपाईँ लिडर हुनुहुन्छ होला होइन। त्यो चाहिँ एउटा फरक छ कि मान्छेको दृष्टिकोण र परमेश्वरको दृष्टिकोणमा। जस्तै मैले साउल र दाउदको जीवनबाट दिँदाखेरि परमेश्वर राजा त 40 वर्षसम्म साउल भइराख्यो, तर परमेश्वरको नजरमा लिडर साउल होइन दाउद थियो नि त। त्यो भएकोले गर्दाखेरि हामीले त्यो दुईटा छुट्याउनु पर्छ जस्तो लाग्छ। हुन्छ, धन्यवाद। धन्यवाद पास्टरजीहरूलाई। हामी चाहिँ समयको चाहिँ त्यो चाहिँ क्वेसन राख्ने मान्छेले 1 मिनटभित्र राखिसक्नु पर्ने र आन्सर दिने गुरुबाहरूले चाहिँ 3 मिनट, नो मोर 3 मिनट्स। हजुरहरूले त्यो नियम चाहिँ पालन गरिदिनु होला। रुकावटको लागि क्षमा प्रार्थी छु म आफै पनि। अब यसपछि हाम्रो पास्टर गायसलाई म समय दिन्छु, उहाँले चाहिँ हात उठाउनु भएको छ। सबैजनालाई जय मसीह गुरुबाहरूलाई। एकदमै प्रोनाउन्स राम्रो आउनु थालेछ आजकल चाहिँ। मैले यो आजको टपिकबाटै अलिकति प्रश्न होइन, विशेष धन्यवाद भन्न चाहन्छु हाम्रो गुरुबा भोजराजज्यूलाई। उहाँसँगको मेरो पहिलो मैले उहाँलाई देख्दैछु अनि युट्युबमा चाहिँ हेर्छु, तर जे होस् आजको समयमा उहाँसँग भेट गर्न पाएँ, खुसी लाग्यो। र मेरो चाहिँ मलाई यो जुन छ नि, नो सक्सेसफुल लिडर्स हेज ever been able to avoid obstacle and oppositions भन्ने कुरामा चाहिँ यो सबै कुराहरू चाहिँ मैले फेस गरेको हुँदाखेरि जतिवटा छ फ्यामिली प्रब्लम्स, फाइनेन्सियल प्रब्लम्स, अनि फलोवर्स प्रब्लम्स, लिडर्स प्रब्लम्स, यी सबै कुराहरू चाहिँ यो कुराबाट म अछुत रहेन क्या। त्यसले गर्दा चाहिँ कोही कोही बेला यस्तो प्रब्लम्सहरूले साँच्चै नै हाम्रो सेवकाईलाई पुरा डिस्करेजहरू भएको हुन्छ, फेडअप भएको हुन्छ होइन। अनि एकदमै हामीलाई धेरै गाह्रो हुँदैछ क्या। अनि आजको यो क्लासले मेरो हिम्मत बढाएको छ प्रभुको सेवकीको लागि होइन। अनि साँच्चै नै करेजेस आएको छ क्या आजको दिन। एकदम थ्याङ्क यू भन्न चाहन्छु हाम्रो गुरुबा भोजराजज्यूलाई। धेरै धन्यवाद। धन्यवाद पास्टर गायस। त्यसपछि हाम्रो क्वेसन सुरेन्द्र, पास्टर सुरेन्द्र राई क्यानाडा, हजुरको हात उठाउनु भएको छ होइन? जय मसीह सबजनालाई। विशेष गरी हाम्रो पास्टर यमले प्रश्न स्पष्ट गर्नु भएन जस्तो लाग्यो। उहाँको समस्या मलाई थाहा थियो अलिकति। उहाँको समस्या चाहिँ के छ भन्दाखेरि अलिकति यसमा बारेमा मैले के समस्या थाहा भएको थियो भन्दाखेरि यहाँ पास्टरहरूले अघि नै भन्छ लोकल चर्चको विशेष अधिकार हुन्छ त्यहाँ भनेर। कतिजना अहिले हाम्रो यस्तो एउटा विकृति जस्तो पनि देखिँदैछ। यो कुरा बोल्नुपर्छ सबैजना। यो जुममा यो धेरैजनाले हेरिरहेको हुँदाखेरि मलाई पनि बोल्नु मन परेको यसमा चाहिँ म छोटो बोल्छु। जस्तै प्रकारले मण्डलीमा हामी पास्टर छौँ, कोही पनि कोही अगुवा छन् या जस्तो प्रकारले अब मण्डलीभित्र हामीले चर्चमा चलाइरहेको छौँ। हाम्रो भाइ बहिनीहरू कस्तो हुनुहुन्छ, के छ, सबै कुरा थाहा हुन्छ हामीलाई। अब यहाँदेखि हामीहरू बाहिर अर्को
देशमा बाहिर देशमा घुम्न गएका हुन सक्छौँ, कहाँ केही गएको हुन्छौँ, हामी विश्वासी हौँ भनेर हामीलाई उहाँहरूले अतिथि सत्कार गरेको हुनसक्छ, केही भनेको हुनसक्छ। तर त्यहाँ गएर गलत तरिकाबाट आफूलाई प्रस्तुत गर्ने, होइन मेरो त मण्डलीको पास्टर मै हुँ, म त्यहाँको अगुवा हुँ भनेर त्यहाँदेखिको अर्डिनेसन पेपरहरू बनाएर ल्याउने हुँदाखेरि अनि उहाँ अर्डिनेसन पेपरहरू लिएर यहाँ आइसकेपछि यहाँको लोकल पास्टरलाई चाहिँ त्यहाँदेखि चाहिँ चुनौती दिएपछि यो कुराले चाहिँ समस्या आएको मैले बुझेको छु एक दुईवटा चर्चहरूमा। अनि त्यो कुरा उहाँले उठाउन चाहिराख्नु भएको छ। तर यो कुरा चाहिँ सरासरी गल्ती हो भनेर म पनि भन्न चाहन्छु। गल्ती हुन्छ त्यो चाहिँ। हामी सबैजनालाई प्रभुले बोलाउनु नै भएको छ। बोलाउट चिन्ने काम आफ्नै हो। त्यो बोलाउट कतिवटा अघि पास्टरले भन्नुभयो, कहीँ मण्डलीले नै तपाईँ हामीलाई चाहिँ यो योग्य छ भनेर गर्ने हो। तर आफू इमान्दार कसरी बस्ने हो त्यसमा। पास्टर भइसक्नु भनेको चुनौतीको कुरा हो। मलाई एउटा कुरा चाहिँ अघि याद आएको छ, पास्टर बाबुले टिचिङ गर्दै गर्नुहुन्छ अरे बाइबल कलेजमा म पनि हुँदाखेरि म साह्रो रिसाउने व्यक्ति हो। मान्छेले भने म रिसाइहाल्ने, म झुर्क उठ्ने व्यक्ति हो म पनि। र एकजना टिचर जहिले पनि आएर भन्नुहुन्थ्यो नेपालीहरू चाहिँ मगाउँथ्यो। मलाई त्यो भन्ने बित्तिकै मलाई रिस उठ्थ्यो। अनि दुईजना जाति साह्रै श्रापित हो, त्यो चाहिँ नेपाली र काला जाति भन्दा मलाई त्यसमा नै रिस उठेर म झन् फाइट गर्ने व्यक्ति हो म। तर पछाडिको दिनहरूमा मैले आएँ कि त्यसबाट एउटा कुरा के सिकेँ भन्दाखेरि पछिल्लो दिनमा चाहिँ सुरेन्द्र तैँले ग्रेजुएसन गर्न आँटेको छस्, अब तँ के गर्छस् फर्केर गएर भने मलाई थाहा थिएन। तँ पास्टर बन्छ के हुन्छ, पहिले तँ चाहिँ कुखुरा फार्मको खेती बनाऊ कि च्याउ फ्याक्ट्रीमा गएर च्याउ कसरी बनिन्छ त्यो सिक्नु भने। अनि मैले के भन्नु खोजेको जिस्केको के हो श्रेय, म त एउटा त्यत्रो वर्ष बसेर चाहिँ बाइबल कलेज सक्दैछु। उहाँले के भन्नु भने पहिले तैँले पैसा कमाउनु सिक भने, तँ अरूमा चाहिँ डिपेन्ड नहो भने। यो कुरो मेरो हृदयमा गएको, तर मैले पास्टर हुनु खोजेर म पास्टर भइनँ कहिले पनि। मलाई विश्वासीले नै पास्टर बनाए देखिराख्नु भएको होला। यहाँ आएर नि म पास्टर भएर आइनँ, यहाँ आएर नि म सेवाकाई गर्दा गर्दै विश्वासीले नै मलाई पास्टर भनेर सम्बोधन गरेको मात्र हो। यो बोलाउट चाहिँ आफूलाई सबैलाई हुन्छ, तर त्यो बोलाउट चाहिँ आफूले कसरी रेस्पेक्ट गर्ने हो त्यसमा हुन्छ। पास्टर मात्रै बोलाउट होइन नि, पास्टर त एउटा केवल डेजिग्नेसन हो नि। प्रभुले तँ पास्टरको भन्नुभएको छ नि जस्तो लाग्छ कसैलाई नि, तर हामी आफैले गर्ने कुरा हो। तर यो चाहिँ एउटा विकृति जस्तो लागेको छ है मलाई चाहिँ। म त्यही भन्न चाहन्छु। जय मसीह। पास्टर सुरेन्द्र, यसमा चाहिँ हजुरले के इनपुट राख्न चाहनुहुन्छ? पास्टर मनोज, पास्टर भोजराज, हजुरले के राख्न चाहनुहुन्छ कि अगाडि बढौँ? यसमा यो विशेष गरेर यो अमेरिकाको कन्टेक्स्टमा यस्तो कतिपटक हुनसक्छ। यसमा अब भन्नुपर्ने पास्टर सुरेन्द्रले जे भन्नुभयो म त्यसमा पुरै सहमत छु होइन। अब कतिपटक जवानहरूले कतिपटक विभिन्न हामीमा इम्याच्युरिटी नहुँदाखेरि चाहिँ हामी विभिन्न कामहरू गर्छौँ, त्यो चाहिँ एउटा इम्याच्युरिटीको साइन जस्तो लाग्छ। त्यति मात्र भन्नु होला। पास्टर भोजले केही भन्नुहुन्छ कि? त्यो मण्डलीको लागि मात्रै नभएर त्यो व्यक्ति जसले सेवा गर्दैछ त्यस किसिमले उसकै लागि पनि घातक हुन जान्छ। किनभनेदेखि सेवा चाहिँ केवल यो आज भोलि 1-2 वर्षको लागि मात्र होइन, त्यसका दूरगामी परिणाम पनि हुन्छन्। यदि परमेश्वरको राज्यमा म सेवा गर्छु भनेर अगाडि जान्छु तर अलिकति बढी नै चलाखी भएर त्यो कटिङ द कर्नर भन्छ नि, यताबाट कुरा मिलाएर त्यो त सेवा नै हुँदैन। त्यस्तो खालको सेवामा त परमेश्वरले आशिषै दिनुहुन्न त्यसपछि। धन्यवाद पास्टर बालाई। अरू कसैको हात उठेको छैन यहाँनिर? कोही उठाउनुहुन्छ हातहरू? कोही उठेन? कसैको चाहिँ छ भने राख्नु होला। त्योभन्दा पहिला चाहिँ यहाँ चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ आज चाहिँ, किनभनेदेखि मलाई सबभन्दा खुसी चाहिँ यो जुममा हामी चाहिँ 70 दिनभन्दा बढी यो गरिरहेछौँ। मलाई सबभन्दा खुसी चाहिँ जय बिके जुम्लाबाट जोडिनुहुन्छ त्यति बेला खुसी लाग्छ, जति बेला चाहिँ पास्टर मङ्गल मुस्ताङबाट जोडिनुहुन्छ अनि खुसी लाग्छ। र त्यसै गरी सुदूरपश्चिमाञ्चलको बाट पठित्व गर्दै हाम्रो भोजराज भट्ट, उहाँ र म एउटै क्षेत्रको मान्छे हो भने अलिकति बढी सिफारिस गरे चाहिँ होइन। त्यो विकट ठाउँ जसको लागि चाहिँ सबै कुराले विकट छ, त्यो ठाउँबाट जन्मेर आज चाहिँ यो ठाउँमा यसरी चाहिँ परमेश्वरको सेवाकाई गरिराख्नु भएको चाहिँ म चाहिँ एकदमै आफूलाई चाहिँ एकदम उहाँको प्रति म आफू गौरव भएको छु होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो जयबहादुर विकले हात पनि उठाउनु भएको छ, उहाँलाई म धन्यवाद दिन्छु। जुम्ला जस्तो रिमोट ठाउँबाट उहाँ लगातार जुममा जोडिराख्नु भएको छ। ल जयबहादुरजी हजुरले राख्नु समय लिनुहोस्। आफूलाई अनम्युट गर्नु पहिला।
हजुर हजुर दाजु धन्यवाद परमेश्वरलाई धन्यवाद भएको सबै पास्टरहरूलाई जय मसीह छ। विशेष गरेर दाजु म जुम्लाबाट एकदमै दिक्कत छ। अब यो कहिलेकाहीँ बत्तीको कारणले गर्दाखेरि र मोबाइलको कारणले गर्दाखेरि म सधैँ सहभागी हुन सक्दिनँ, तर म प्रयास गर्छु, निरन्तर जोडिएको छु दाजु। तर एउटा कुरा के भने दाजु, जुन पढाइ छ अब यो मेरो 4 वर्षको दौरान हो, म अहिले विश्वास गरेको 4 वर्ष भयो र 4 वर्षमा अब हामीले सेवाकाय गर्दै जाँदा अथवा म सेवाकायमा रहँदै गर्दा मैले पनि आज जुन पास्टर भोजराजले पढाउनु भएको एकदमै मलाई टच गर्यो। 4 वर्षको यात्रामा पनि मैले अब धेरै मान्छेसँग अब त्यस्तो उहाँले भन्दै गर्दा कसैले ढिपी गर्ने, कसैले तैँले के गर्न सक्छस् होइन, तैँले गर्न सक्दैनस् भन्ने कुरा मैले पनि भोगेको छु। त्यो भोगाइ आज उहाँले भन्नुपर्दा मलाई एकदमै राम्रो लाग्यो। म उहाँको जुन आजको शीर्षकले जस मलाई दाजु त्यसको लागि पास्टर भोजराजलाई म धेरै धन्यवाद दिन चाहन्छु र म पनि अब जुन साहसका साथ अब म निरन्तर लागिरहनेछु, त्यसको लागि धन्यवाद दाजु। समय दिनुभएको लागि धन्यवाद। ल धन्यवाद भाइलाई पनि। अर्को कसले हात उठाउनु भएको छ? मैले देखिनँ, हात चाहिँ उठाएको छ यहाँ। ए ल, हाम्रो पास्टर दिनेश श्रेष्ठ। जय मसीह। पास्टर भोजराज भट्टज्यूलाई धेरै धन्यवाद। एकदमै मनपर्ने टपिक, मलाई लिडरसिप साह्रै मनपर्छ। धेरै धन्यवाद। र कतिपय तपाईँको जीवन कहानी सुन्ने याद आयो, सबै कुरा चौकाको निम्ति छोडेको। र मेरो एउटा प्रश्न भन्दा पनि मेरो एउटा सबैले हामी थिङ्किङ गर्नुपर्ने, हामी सबैले सोध्नुपर्ने, अहिले नेपालको कन्टेक्स्टमा चाहिँ काठमाडौँको कन्टेक्स्टमा, मैले काठमाडौँमा छु, अहिले पढे लेखेका जवानजवानीहरू अब सेवाकाइमा आउन छोडे है। अब आजभोलि अब सेवाकाइमा विशेष गरेर अहिले काठमाडौँमा +2 गर्नेहरू, कलेज बन्नेहरू खालि युरोप र अमेरिका, यहाँ बस्नेहरू पनि राम्रो राम्रो कम्पनीमा थाले, सेवाकाइमा आउने क्रम चाहिँ एकदमै अहिले अलिक कम छ। त्यसकारण हामीले हाम्रा जवानहरूलाई कसरी यो परमेश्वरको बोलावट छ भने चाहिँ बन्दोबस्त चाहिँ चाहिने कुरा चाहिँ बन्दोबस्त परमेश्वरले गर्नुहुन्छ। भिजन चाहिँ पछ्याउनुपर्छ, भिजन ड्रिभन भएर चाहिँ काम गर्नुपर्छ जस्तो एउटा त्यो। अनि दोस्रो चाहिँ हामी अगुवाहरू पनि नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो सबै पोलिटिकल लिडरहरू अहिले अब कसैले एउटा नमुनाको जीवन जिएको छैन। एउटा हामीले हुन्छ नि एउटा आइडल लिडर पाउन सकेका छैन। त्यसको प्रभाव नेपालको मण्डलीमा पनि पर्दै गएको छ। त्यसकारणले गर्दा हामीले कसरी त्यो एउटा एक्जाम्पलरी लिडर भन्छ नि, नमुनाको अगुवा, एउटा साहसी अगुवा बन्नलाई हामीले आफू बन्न पनि कोसिस गर्दै र आउने जेनेरेसनलाई पनि त्यो प्रकारले गर्न सहायता गर्न सक्छ। यो दुईटा कुरा चाहिँ मेरो जिज्ञासा जस्तो हामी सबै पास्टरहरूले मनन गरौँ कि भन्ने चाहिँ मेरो आग्रह। धन्यवाद। हुन्छ पास्टर भोज। हजुर, नेपालमा मात्रै नभएर अहिले यो विश्वभरि नै सेवाकाइमा पास्टरहरूले नै हात धोएर गइरहेछन्। हजारौं पास्टरहरू सेवा छोडेर आफ्नै व्यवसायतिर लागिरहेछन्। यो हरेक इतिहासको कालखण्डमा त्यो समय आउँदो रहेछ। त्यसका साथसाथै विशेष गरी नेपाली चर्च, विश्वभरिमा नेपाली भाषी चर्चहरूमा पनि जवान र त्यसपछि पढे लेखेका जवानहरूले सेवाकाइमा हात नहाल्नुको थुप्रै कारणहरू हुन सक्छन् र तीमध्ये यहाँले भने जस्तै एउटा इन्फ्लुएन्सियल लिडरसिप नहुनु पनि त्यो एउटा ठुलो कारण हो। सबै पास्टरलाई हेर्दाखेरि एकदमै त्यो प्रेरणा मिल्नुको सट्टामा एक किसिमको खिन्नता जब आउँछ, त्यसपछि मानिसहरू सेवाकाइको लागि अग्रसर हुँदैनन्। तर त्यसमा दोस्रो पक्ष चाहिँ हामीले के बिर्सनु हुँदैन भनेदेखि हरेक चर्चको पास्टरले विश्वासका साथ प्रार्थना चाहिँ गर्नुपर्छ कि परमेश्वर म पछि मेरो चर्चमा अथवा म हुँदाहुँदै पनि मेरो चर्चमा त्यस्ता सेवकहरू दिनुहोस् जो आफ्नो सम्पूर्ण जीवन तपाईको लागि समर्पित भएर आउन तयार छन्। तर यो नेपालको समस्याहरूको के थियो सुरुदेखि नै भन्नुहुन्छ भने चर्च अहिले पनि पाइनरिङ स्टेजमै छ। आजसम्म पनि जुन पास्टरले चर्च सुरु गरेको थियो त्यो पास्टर अझै बाँचेकै छन्, कोही कोही मात्रै भित्र गएको छ। अनि त्यो
त्यसले गर्दाखेरि हाम्रो नयाँ पुस्तालाई बनाउनु पर्छ भन्ने भावना कता कता त्यो मेरो जागिर जान्छ कि भन्ने डरले कुण्ठिएर बसेको छ। अनि त्यसले गर्दाखेरि एउटा आफ्नो सवर्ष हृदय खोलेर नयाँ जवानहरूलाई सेवाकामा आउनको लागि बोलाउन नसकेको त्यो पनि हुन सक्छ। दोस्रो कुरो फेरि बाइबल स्कुलहरू नेपालमा त्यस्तै परे, जहाँ चाहिँ सित्तैमा आएर पढाइदिने, सित्तैमा बस्ने खाने व्यवस्था भयो। त्यहाँ फेरि त्यहाँबाट उत्पादन भएका बाइबल स्कुलका विद्यार्थीले पनि राम्रो उदाहरण देखाएन। यी विभिन्न कारणले गर्दाखेरि त्यो समस्या चाहिँ नेपालमा छ। तर मेन्टरिङ लिडरसिप चाहिँ नेपालमा अझ पनि जन्मन सक्छ छैन। खालि त्यो बाइबल स्कुल सुरु गर्यो, विदेशबाट डोनेसन ल्यायो, विद्यार्थीलाई पढायो, निकाह पठाइदियो, अर्डिनेसन गराइदियो, त्यति मात्र। चर्चमा नै मेन्टरिङ गरेर नयाँ नेतृत्व उत्पादन गर्ने परिपाटी अझै त्यति राम्रोसँग फैलिएको छैन। हो एका चर्चमा देखिन्छ तर प्राय छैन। थ्याङ्क यू। अरु कसको के क्वेशन छ? हाम्रो दिपा बहिनीले उठाउनु भयो जस्तो लाग्थ्यो मलाई, दिपा गुरुङ युकेबाट। ए ल बहिनी आफूलाई अनम्युट गरेर प्रश्न राख्नुहोस् प्लिज। मैले देखिनँ तपाईँको भिडियो नै देखिनँ कि। हजुर, सबैलाई जय मसीह। फेरि पनि आज मेरो सेकेन्ड डे एकदम आशिष भयो मास्टर बुवा। मेरो लागि पनि आफ्नै पर्सनली आफ्नो जीवनमा पनि त्यो एकदमै एउटा किसिमको मैले प्रभुलाई सोधिरहेको बेलामा ठ्याक्क त्यो अघि हजुरले जसरी भन्नुभयो अनि मैले पढिरहेको थिएँ हग्गाईको पुस्तक र यहोशूको पुस्तक। अनि त्यहाँ पनि त्यसरी प्रश्न भन्दा पनि मलाई पनि त्यो के कुरा उस गर्न मन लाग्यो। हजुरकोबाट एकदम प्रेरणा पाएँ मैले। जसरी बोलावट प्रभुले गर्नुहुन्छ हामीलाई होइन, अनि हामी प्रभुको भाँडो हो, प्रभुले चलाउनुहुन्छ। तर एकदम रोचक इन्ट्रेस्टिङ कुरा चाहिँ परमेश्वरले चाहिँ त्यो हग्गाईको पुस्तक पनि भन्नुभएको छ, सबैलाई एक बनाउनुहुन्छ। तर प्रभुले भवन बनाउनुभन्दा अगाडि अनि यहोशूलाई पनि उहाँको मिनिस्ट्री स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ प्रभुले चाहिँ साहसी हो, नडरा भनेर चाहिँ हामीलाई दिनुभएको छ है, जसलाई कल्ड भएको छ है। त्यो साहसी हुनु र त्यो नडराउनु भन्ने त्यो काम चाहिँ एउटा किसिमको जिम्मेवारी अथवा काम, त्यो चाहिँ एउटा होइन उहाँसँग हामी पार्टनरिङ गरेर गर्ने त्यो काम चाहिँ हामीलाई दिनुभएको रहेछ है। अनि मेरो आफ्नै मिनिस्ट्रीकोमा पनि धेरै वर्ष अगाडि मैले प्रभुको कलिङ जस्तो पाएँ, तर कन्फ्युज पनि भएँ, एकदम यङ थिएँ त्यति बेला। अनि कति धेरै कुराहरूमा यस्तो क्रिटिसिजम अपोजिसन यस्तो के पनि भयो, च्यालेन्जहरू पनि भयो। तर हजुरले भन्नुभएपछि प्रभुलाई धन्यवाद होस्, त्यसले एउटा किसिमको धेरै कुरा लर्न गर्दो रहेछ। अनि कति कुरामा म डराउँथेँ, कति कुरामा नडराउने, तर कति कुरामा डराएर पनि कति ब्याक पनि भए है। तर प्रभुलाई धन्यवाद होस्। अनि यो साँच्चै मैले लास्ट विक मात्रै मैले यसको बारेमा मेसेज जस्तो पनि गरेको थियो आफूलाई उसमा इन्सपायर भएर। अनि त्यही भएर मलाई चाहिँ त्यो थ्याङ्क यू, हजुरले त्यो कस्तो राम्रोसँग पोइन्ट आउट गर्नुभयो। लिडर मात्र होइन तर करेजियस लिडर हुन त इम्पोर्टेन्ट छ। अनि प्रभुले पनि त्यही भएर बार बार हामीले देख्छौँ प्रभुको जनहरूलाई चाहिँ प्रभुले बोलाउनु भएपछि पनि प्रभुको आत्माले नै हामीलाई चलाउनु भए पनि तर बी करेजियस, नडराउ, अनि त्यो के अरे साहसी हौ भने चाहिँ हामीलाई दिनुभएको रहेछ। तर त्यो गर्न पनि एट दि एन्ड अफ द डे हामीले प्रभुमा बिलिभ, प्रभुमा ट्रस्ट गरेर आशा र भरोसा गरेर पाउने कुरा हो। तर एनिवेज त्यो कुरा चाहिँ हाम्रो पनि एउटा जिम्मेवारी छ, हामी विश्वासी प्रभुले बोलाउनेहरूकोबाट पनि साहसी हुनु। र त्यो कुरा गाह्रो रहेछ खासमा भन्दाखेरि अब उसहरू, तर साँच्चीकै त्यस्तो सिचुएसन हुने बेलामा, किनभने म पनि एउटा यङ वुमन हो अनि हाम्रो नेपाली कति उसहरूमा कति कुरामा त्यो च्यालेन्जेसहरू हुँदो रहेछ। अनि अब मण्डलीको अधीनमा बसेर कति कुरा गर्दाखेरि प्रार्थनामा अनि त्यस्तो कुराहरू रहेछ। अनि त्यही भएर प्रभुलाई धन्यवाद। थ्याङ्क यू पास्टर बुवा, एकदम ब्लेस्ड। धन्यवाद दिपा बहिनीलाई। यसपछि पास्टर पुष्प अमेरिका, त्यसपछि सिस्टर करुणा दिदी पनि हुनुहुन्छ। त्यसपछि लास्ट क्वेसन हाम्रो करुणा दिदीको लिनेछौँ। ल पास्टर पुष्प। हस् ठिक छ। ओके, जय मसीह सबैलाई। मेरो तर्फबाट पनि पास्टर भद्राजलाई एकदमै धेरै धन्यवाद। असल प्रकारले हामीलाई आज सिकाउनु भएको छ। विशेष गरेर चाहिँ मैले हात उठाउनुको कारण चाहिँ हाम्रो अर्जुनजीले देख्नुभयो कि भएन भनेर हाम्रो करुणा सिस्टरले उठाइराख्नु भएको थियो कि अघि, त्यही मैले चाहिँ हेर्दै थिएँ। उहाँको लागि भनिदिनको लागि चाहिँ मैले गरेको थिएँ। थ्याङ्क यू, धन्यवाद। धन्यवाद पास्टर पुष्पलाई सहयोग गरिदिनु भएको लागि। त्यसै करुणा दिदी हजुरले समय लिनुहोस्। हुन्छ, सबैजनालाई जय मसीह। जय मसीह। मेरो
पनि कमेन्ट त होइन, धन्यवाद दिनको लागि एकदमै मेरो जीवनमा एकदमै यो कुराहरूले मेल खायो कि त, त्यही भनेर धन्यवाद दिनलाई हाम्रो भोजराज पास्टरज्यूलाई एकदमै यो परमेश्वरले बोलाउनु हुने कुरा, मानिसले चुनेर नहुने कुरा परमेश्वरले बोलाउनु हुने, त्यही नै हाम्रो परिवारमा चाहिँ त्यो मेल खाएको छ। त्यस्तै प्रकारले हाम्रो चाहिँ परमेश्वरले चुन्नु भएको छ। अनि त्यो कुराको लागि एकदमै मेरो हृदय छुयो कि, अनि मैले चाहिँ धन्यवाद दिनको लागि नै हात उठाएको हो। अनि एउटा कुरा चाहिँ साहसी, एकदमै साहसी हुनुपर्ने है, पास्टरहरू चाहिँ एकदमै अगुवाईहरू चाहिँ साहसी हुनुपर्ने। साहसी छैन भने चाहिँ परिवारहरू पनि बिग्रिराखेको हुन्छ, मण्डलीहरू पनि बिग्रिराखेको हुन्छ। त्यो साहस नभएको कारणले, त्यो ओइलाएको जस्तो भएको कारणले के मान्छेलाई चाहिँ एकदमै साहसी हुनुपर्ने, एकदमै अरूलाई इन्करेज गर्नुपर्ने। त्यस्तो चाहिँ पास्टरहरू हुनुहुन्छ भने, अगुवाई हुनुहुन्छ भने चाहिँ एकदमै मण्डली पनि वृद्धि हुँदो रहेछ। तर पास्टरहरूबाट नै केही उत्साहहरू पाएन भने चाहिँ, त्यो साहसी पास्टरहरू चाहिँ नै हुनुहुन्न भने चाहिँ मण्डलीहरू चाहिँ त्यत्तिकै सेलाएर गएको जस्तो लाग्छ मलाई पनि। अनि यो कुराले मलाई एकदमै छोयो कि। अनि धन्यवाद पास्टरज्यूलाई, धन्यवाद। थ्याङ्क यू दिदीलाई धेरै धन्यवाद। हजुरले निरन्तर रूपमा हामी चाहिँ सुरुबाटै हामीसँग हुनुहुन्छ, हजुरले चाहिँ हामीलाई एकदम साथ दिइराख्नु भएको छ। धेरै धन्यवाद दिन चाहन्छौँ हामी हजुरलाई पनि। हाम्रो बिचमा अब चाहिँ हामी समय सकिएको छ, हामी 6 मिनट एक्स्ट्रा गइसकेका छौँ। अब कन्क्लुड गर्ने होला नि? हजुर, हुन्छ। त्यसो भए चाहिँ हाम्रो बिचमा पास्टर पाठक हुनुहुन्छ कि उहाँ खोइ आउने जाने मात्र भइरहेको देखियो? म चाहिँ अब क्लोजिङ पिरियडको लागि हाम्रो पास्टर बासु मोदिज्यूलाई अनुरोध गर्छु, उहाँले क्लोजिङ गरिदिनुहुन्छ, अनि त्यसपछि हामी छुट्टिनेछौँ। हुन्छ, यहाँहरू सबैलाई येशू क्रिस्टको नाममा जय मसीह। एकदमै धन्यवाद। आजको हाम्रो वक्ताज्यू एकदमै धेरै च्यालेन्जेस समयहरू आफूले नै बिताएको र यसरी नै जानुपर्छ भन्ने कुरामा उहाँले एकदमै सही प्रकारले जानुपर्छ, करेजियस भएर जानुपर्छ भन्ने कुरामा उत्साह गरिरहनु भएको छ। धन्यवाद। हामीलाई विभिन्न ठाउँबाट आएर उत्साह दिने कुरामा हामीलाई अहिले विशेष गरी नयाँ लिडर्सहरूलाई करेजियस गर्दै हुनुहुन्छ। धन्यवाद दिन्छु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, यति बेला हामी तपाईँलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। फेरि पनि तपाईँ परमेश्वर हाम्रो साथमा रहनु भएको छ। तपाईँले चुन्नुभएका दासहरूको साथमा रहनु भएको छ। आज साँच्चै नै संसारमा तपाईँ परमेश्वरलाई चुनौती दिने मानिसहरू धेरै हुँदै पनि तपाईँ परमेश्वरले फेरि पनि आफ्नो छोराछोरीबाट चुनौती पूर्ण दिनहरू, च्यालेन्जेस डेहरूलाई लिएर अघि बढ्नको लागि करेज गरिराख्नु भएको छ। धन्यवाद छ तपाईँ परमेश्वरलाई। आजको दिनमा तपाईँ परमेश्वरले दिनुभएको हाम्रो बिचमा साँच्चै नै अगुवाई गरेर यो प्रेरणाद्वारा फेरि पनि विभिन्न ठाउँबाट कलेक्सन गरेर हामी प्रत्येकजना आज जति पनि जोममा भेला भएर यो सेवाकाई यो ट्रेनिङमा साँच्चै नै आउने तपाईँका दास दासीहरूलाई आज साँच्चै नै त्यो सेवाकाईको दौरानमा अघि बढ्नको लागि पठाइदिनु भएको दास दासीको लागि हामी साँच्चै नै आभारी छौँ। धन्यवाद तपाईँलाई पहिला श्रेय हामी दिन चाहन्छौँ। फेरि पनि आज हामीले सिकेका हरेक कुराबाट तपाईँ परमेश्वरलाई नै महिमा भएको छ भनेर हामी धन्यवाद चढाउन चाहन्छौँ। आजको दिन तपाईँ परमेश्वरले दिनुभयो। कति ठाउँमा राति भइसकेको छ, कति ठाउँमा साँच्चै नै दिन 11, 10, 11 बजिसकेको छ। अब हामीले यहाँदेखि उता गर्नुपर्ने हरेक हाम्रो कामहरू, मेहनत, परिश्रममा तपाईँ परमेश्वरले सहायता गर्नुभएको। कतिजनाको यात्राहरू छन् भने यात्रामा तपाईँ परमेश्वरले सहायता गर्नुभएको। कतिजनाको सेवाकाई छन्, यस पछाडि तपाईँ परमेश्वरले प्रत्येकलाई अनुग्रह गर्नुभएको। धन्यवाद छ। कतिजनाको आज साँच्चै नै विश्रामको समय भएको छ, रात परेको छ, साँच्चै नै रेस्ट गर्नुपर्छ। प्रत्येकलाई तपाईँ परमेश्वरको अनुग्रहमा राख्नु भएको छ। धन्यवाद छ। जबसम्म हामी फेरि यसरी सोमबारको दिन यसै गरी यो जुम मार्फत भेला हुँदैनौँ तबसम्म तपाईँ परमेश्वरले प्रत्येकलाई सहायता गर्नुभएको छ। आफ्नो काम काज, मेहनत, परिश्रम, साँच्चै नै सेवाकाईको दौरानमा आउने उतार चढावहरू सबै तपाईँ परमेश्वरले समाधान गर्नको लागि सबैलाई ज्ञान बुद्धिले भरेर सहायता दिनुभएको छ। धन्यवाद छ। फेरि पनि यो इन्टायर टिमलाई
म तपाईँको हातमा राख्दछु। विभिन्न ठाउँबाट जोडिनु भएका, विभिन्न सङ्घर्ष गरेर अघि बढिराख्नुभएका तपाईँका सेवक सेविकाको साथमा तपाईँ सदा सर्वदा रहनुहोस् भन्दै प्रार्थना गराउँदै येशू प्रभुको नाममा। आमेन। धन्यवाद पास्टर बासुलाई, धन्यवाद सबैजना जोडिनु भएको लागि। अन्तिममा हाम्रो पास्टर भोजराज सरले के अझै केही 1-2 मिनट भन्नु मन छ भने केही छुट्या छ भने छुटपुट। ल सब ठिक छ, धन्यवाद। र सुदूरपश्चिमका 3 जना साथी यहाँ भेटियो, खुसी लाग्यो। 4 जना पो छन्। ल प्रभुलाई धेरै धेरै धन्यवाद। अब अस्ति तपाईँले कुमार के भन्नुभएको थियो, काफलको कुरा गर्नुभएको थियो। जोस् परमेश्वर गजबको हुनुहुन्छ। हामीलाई संसारका विभिन्न कुना काप्चाबाट आज उहाँको राज्यमा यस किसिमले ल्याउनु भएको छ। कोही भुटानमा थियो, कोही सुदूरपश्चिममा थियो, कोही बर्मामा, कोही कतै थियो होला। इन द किङडम अफ गड यो कस्तो राम्रो बगैँचा। धन्यवाद सबैलाई। थ्याङ्क यू। ल हस्, धन्यवाद सबैजना, धन्यवाद। हामी 8:30 बजे सोमबार बिहान भेट्नेछौँ। तबसम्मको लागि हामी सबै एकजनालाई एकअर्कालाई प्रार्थनामा राख्नेछौँ। परमेश्वरको शान्ति हामी सबैसँग रहिरहेको होस्। धन्यवाद सबैजनालाई। जय मसीह।